ओके, एल्जाइमर डिजिज है। हिजो हामी एल्जाइमर डिजिज हेर्दै थियौँ। एल्जाइमर डिजिज पनि एउटा सिएनएस डिसअर्डर नै हो। स्पेसली भन्दाखेरि सिएनएस डिसअर्डर भन्दा पनि इट इज अल्सो अ न्युरो डिजेनेरेटिभ डिजिज है त। सरी, आवाजहरू अलिकति अनक्लियर भयो भने भन्नु है। म आज त्यो सेटिङ अलिक चेन्ज छ, आज कलेजबाट हो, त्यही भएर मैले कराएर बोल्न मिल्दैन है। त्यही भएर आवाज अलिकति क्लियर भयो भने त्यही भनेर भन्नु है मलाई। ओके, इट इज अल्सो अ न्युरो डिजेनेरेटिभ डिजिज है त। यो पनि एउटा न्युरो डिजेनेरेटिभ डिजिज नै हो। तर कहाँको न्युरो डिजेनेरेटिभ, वेयर, कुन लोकेसनको? जस्तै हामीले पार्किन्सनमा हेऱ्यौँ, पार्किन्सनमा कहाँ न्युरो डिजेनेरेसन हुन्छ त भन्दाखेरि बसाल ग्याङ्ग्लियाको पनि स्पेसली कहाँ त सब्स्ट्यान्सिया निग्रामा चाहिँ जुन डोपामिनर्जिक न्युरोन्सहरू हुन्छ अथवा जसलाई हामी निग्रल सेल्स भन्छौँ, हो त्यो निग्रल सेल्सहरूको डिजेनेरेसन हुने हो किन त्यो ठाउँमा हुन्थ्यो भने यो एल्जाइमर डिजिज कहाँको कुन ठाउँको चाहिँ न्युरो डिजेनेरेसन, ब्रेनको कुन चाहिँ पोर्सनको न्युरो डिजेनेरेसन भन्दाखेरि जुन पोर्सनले चाहिँ मेमोरीहरू रिले गर्छ, भनौँ न मेमोरीहरू राख्छ, मेमोरी सेन्टर भन्छौँ। मेमोरी सेन्टर भनेको ब्रेनको कुन कुन पार्टलाई मेमोरी सेन्टर भन्छ त भन्दाखेरि हिप्पो क्याम्पसलाई हो किन। हिप्पो क्याम्पसलाई के भन्छौँ त हामी मेमोरी सेन्टर भन्छौँ किन। हिप्पो क्याम्पसलाई हामी मेमोरी सेन्टर, जहाँ हाम्रो लङ टर्म मेमोरी, हामी जुन भनौँ न अब बाल्यकालमा कस्तो थियौँ, कोसँग खेल्थ्यौँ, कस्तो कस्तो मान्छेसँग भेट भएको थियो हाम्रो, को हो भनेर जुन चाहिँ मेमोरी एउटा हुन्छ त्यो भनेको हिप्पो क्याम्पस हो। सेन्टर भनेको कहाँ हो त हिप्पो क्याम्पस हो। त्यही भएर चाहिँ त्यो हिप्पो क्याम्पसमा भएको न्युरोन्सहरू के हुन्छ त यसमा डिजेनरेट हुन्छ। मेमोरी भनेको के हो? कुनै पनि चिज हामीले मेमोरी गर्नु, या हामीले कुरा गऱ्यौँ नि, जस्तै अस्ति पनि मोटर फङ्सनहरूको कुरा गऱ्यौँ। सबै चिज के हो त भन्दाखेरि चाहे त्यो मेमोरी होस्, चाहे त्यो कुनै चिज सम्झिनु परोस्, कुनै चिज रट्नु परोस्, कुनै चिज याद गर्नु परोस्। जस्तै अहिले एक्जाम आइरहेको छ, तिमीहरू पढिरहेको छौ, रटिरहेको होला हो, त्यो रटेको चिज, त्यो पढेको चिज आउनु भनेको के हो त न्युरो ट्रान्समिसन त हो नि। सबै चिज भनेको के हो त न्युरो ट्रान्समिसन हो है त। चाहे त्यो हामीले कुनै चिज बोल्नु परोस्, कुनै चिज याद गर्नु परोस्, कुनै चिज लेख्नु परोस्, त्यो याद सम्झेको चिज, त्यो याद गरेको चिजहरू लेख्नु परोस्, सबै के हो त कसरी, हाउ वी आर एबल टु राइट द्याट थिङ द्याट वी हेभ लर्न हो किन। हामीले पढेको चिज, हामीले रटेको चिज चाहिँ हामी लेख्न योग्य हुनु कसरी त भन्दाखेरि थ्रु न्युरो ट्रान्समिसन हो कि। त्यही भएर चाहिँ न्युरो ट्रान्समिसन जे पनि हामी चिज गर्छौँ सबै एज अ रिजल्ट अफ न्युरो ट्रान्समिसन नै हुन्छ। त्यही भएर चाहिँ के हुन्छ त अब यसमा चाहिँ हुने भनेको के हो त भन्दाखेरि स्पेसली हिप्पो क्याम्पस जसले चाहिँ हाम्रो मेमोरीहरू राख्छ, मेमोरी सेन्टर भन्छौँ, त्यो मेमोरी सेन्टर, त्यो हिप्पो क्याम्पसमा भएको नर्भ सेल्सहरू के हुन्छ त डिजेनरेट हुन्छ। नर्भ सेल्सहरू डिस्ट्रोय भएपछि के हुन्छ त न्युरो ट्रान्समिसन हुन पाउँदैन। न्युरो ट्रान्समिसन हुन पाएन भने के हुन्छ त हामीले सम्झनामा रहेको चिज, हाम्रो त्यो सेन्टरमा बसेको मेमोरिजहरू के हुन्छ रिले हुन सक्दैन। अनि रिले हुन सकेन भने हामी सम्झिन सक्दैनौँ किन। रिले हुनु भनेको सम्झिनु त हो नि। यो फलानु मान्छे कोही हाम्रो अगाडि टक्क हाम्रो अगाडि आएर बस्यो भने त यदि हाम्रो नर्भ्सहरू राम्रो फङ्सनिङ छ भने त यो फलानु मान्छे हो या मेरो साथी हो यो भनेर कसरी चिन्छौँ त भन्दाखेरि त्यो मेमोरी सेन्टरबाट म्यासेजहरू रिले हुन्छ नि त। हामीले चिन्नको लागि रिले हुन्छ, फट्ट उसको हाम्रो मुखबाट उसको नाम कसरी आउँछ त भन्दाखेरि अल दिस प्रोसेस गोज थ्रु न्युरो ट्रान्समिसन हो किन। त्यही भएर चाहिँ के हुन्छ त्यसमा भन्दाखेरि यसमा हुने भनेकै त्यो हिप्पो क्याम्पसमा भएको न्युरोन सेल्सहरू सबै डिस्ट्रोय हुन्छ है त। न्युरोन सेल्सहरू डिस्ट्रोय भयो भने त्यसले न्युरो ट्रान्समिसन गर्न पाउँदैन। न्युरो ट्रान्समिसन भएन भने के हुन्छ त त्यो मेमोरी रिले हुँदैन, हामीले सम्झिन सक्दैनौँ। होला हाम्रो मेमोरीमा त्यो मान्छेको छाप होला, त्यो मान्छेको नाम पनि थाहा होला हो किन हामीलाई, तर हामी रिले नभएकोले हामीले त्यो बोल्न सक्दैनौँ, हामीलाई थाहा हुँदैन, चिन्न सक्दैनौँ भनौँ न। इन द सेन्स चिन्न सक्दैन, हाम्रो आँखाले चिन्न सक्दैन, साइटले चिन्न सक्दैन, हाम्रो मुखले नाम त्यो बोल्न सक्दैन, भोकल कोडबाट त्यो नाम आउँदैन उच्चारण गर्नलाई। त्यो भनेको के हो, त्यो रिले नभएर त हुने, न्युरो ट्रान्समिसन नभएर त हुने हो के। मेमोरीमा होला सायद त्यो मान्छेको छाप, त्यो मान्छेलाई हाम्रो मेमोरीले त्यो ब्रेनमा उसको नाम, उसको इमेज होला, तर रिले नभएकोले, न्युरो ट्रान्समिसन नभएकोले हामीले चिन्न नसक्ने, आँखाले त चिन्ने हो नि मान्छेको अनुहार अथवा मान्छेको रूप रङ ढङ्ग, त्यो भनेको आँखाले चिन्ने हो, त्यो चिन्न सक्दैनौँ हामी किनकि त्यो म्यासेज न्युरो ट्रान्समिसन रिले हुँदैन, हाम्रो आईसम्ममा त्यो म्यासेज रिले हुँदैन, त्यो मान्छेको अनुहार हामीले चिन्न सक्दैनौँ है त। त्यही भएर चाहिँ के हुन्छ त यसमा हुने भनेकै त्यही हिप्पो क्याम्पसमा भएको मेमोरी सेन्टरमा भएको न्युरोनहरू डिजेनरेट हुन्छ है त। डिजेनरेट भयो भने मेमोरी लस हुन्छ, हामीले मेमोराइज गर्न सक्दैनौँ। अनि मेमोराइज गर्न सकेनौँ भने त्यसैलाई के भन्छौँ हामी डिमेन्सिया भन्छौँ किन। त्यही भएर एल्जाइमर भनेको के हो त कमन फर्म अफ डिमेन्सिया। हामीले कुरा गरेर डिमेन्सिया भनेको के हो त लस अफ मेमोरी हो किन।
मेमोरीको लस हुनु प्लस मेमोरीको लस मात्रै होइन लर्निङ पनि के हुनु त भन्दाखेरि लर्निङ पनि डिफिकल्टिज हुनु लर्निङ पनि कुनै चिज सिक्नुमा पनि के हुन्छ त डिफिकल्टिज हुन्छ त्यसलाई हामी के भन्छौँ त डिमेन्सिया भन्छौँ ड्यू टु द ड्यामेज इन द ब्रेन सेल्स कहाँको ब्रेन सेल्स हिप्पोक्याम्पसको ब्रेन सेल्स अथवा भनौँ मेमोरी सेन्टरको ब्रेन सेल्सहरू ड्यामेज भयो भने चाहिँ डिमेन्सिया हुन्छ र त्यही डिमेन्सियालाई हामी के भन्छौँ त एल्जाइमर डिजिज भन्छौँ त्यही भएर एल्जाइमर डिजिज भनेको के हो त न्युरो डिजेनेरेटिभ डिसअर्डर हो है त हिजो हामी त्यही कुराहरू गर्दै थियौँ ओके त्यही चिजहरू छ मोस्ट कमन फर्म अफ डिमेन्सिया भनेर हेऱ्यौँ हामीले हो किन अब इटियोलोजी म पछि कुरा गर्छु मैले स्लाइड राखेको छु त्यो पछि कुरा गरौँ है ओके म सिधै गएँ प्याथोजेनेसिसमा है त म सिधै मैले स्लाइडहरू राखेको छु पहिले म आफ्नो स्लाइडमा जान्छु अनि त्यसपछि यो स्लाइडहरू म देखाउँला है त ओके ओके ल ओके यहाँबाट आउँ है त न्युरो के अरे डिजेनरेसनबाट आउँ कसरी चाहिँ हुन्छ भने कजेजहरू के हो त वाट आर द कजेज अफ एल्जाइमर डिजिज है त एल्जाइमर डिजिजमा कसरी चाहिँ न्युरो डिजेनरेसन हुन्छ त भनेर अथवा प्याथोलोजिकल हलमार्क के हो त भनेर मैले भने प्याथोलोजिकल हलमार्क पनि यसको लागि पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है त प्याथोलोजिकल हलमार्क त्यही भएर चाहिँ यसको प्याथोलोजिकल हलमार्क के हो त वाट आर द कजेज अफ एल्जाइमर डिजिज त भन्दाखेरि दुईटा चिज आउँछ दुईटा कुरो आउँछ एल्जाइमर डिजिजको प्याथोजेनेसिसमा एउटा टु मेजर प्लेयर्स अफ एल्जाइमर डिजिज इन इट्स प्रोग्रेसन आर प्लेग्स र ट्याङ्गल्स भन्ने दुईटा कुरो हामीले याद गर्नुपर्छ है त प्लेग र ट्याङ्गल प्लेग भनेको हामीले सुनिएको एथेरोस्क्लेरोटिक प्लेग भने जस्तै प्लेग भनेको के हो डिकको कुनै पनि चिजको एग्रिगेट हो प्लेग भनेको किन हो प्लेग र ट्याङ्गल्सहरू दुईटा चाहिँ प्लेयर्स हो खेलाडी हो के को लागि त एल्जाइमर डिजिजको लागि एल्जाइमर डिजिज हुनुमा चाहिँ यो दुईटा चाहिँ मुख्य दोषीहरू है त हामी पालै पालो हेर्छौँ के हो प्लेग्स भनेको कसरी फर्म हुन्छ कसरी त्यसले न्युरो डिजेनेरेसन गराउँछ ट्याङ्गल भनेको के हो कसरी फर्म हुन्छ हामी बार बार हेर्छौँ है त एउटा एउटा गरेर हेर्छौँ ओके नम्बर 1 प्लेगमा आऊ के हो त प्लेग भनेको भन्दाखेरि हामीले पहिले त्यो प्लेग बुझ्नको लागि चाहिँ पहिले एउटा न्युरोनको सेल्सको हुन्छ नि न्युरोनको सेलको स्ट्रक्चर हेर्नुपर्छ पहिले बुझ्नुपर्छ है त यो के हो त न्युरोनको सेल मेम्ब्रेन हो है त न्युरोनको एउटा जुन नर्भ सेल्स हुन्छ नि जस्तै यो नर्भ सेल्स हुन्छ हामीलाई थाहा छ नि यो नर्भ सेल्सको जुन सेल मेम्ब्रेन हुन्छ नि यहाँ एक्जोनमा होस् या यो बडीमा होस् जुन नर्भ सेल मेम्ब्रेन हुन्छ नि यहाँ हो किन हो त्यो सेल मेम्ब्रेन भनेको के हो त यो अहिले देखाएको फिगर भनेको त्यही सेल मेम्ब्रेन हो है त यो यहाँ हुने सेल मेम्ब्रेन हाम्रो यो सेलको बडीमा हुने एक्जोन्सहरूमा हुने यो सेल मेम्ब्रेनहरू चाहिँ देखाउन खोजेको हो है त त्यो सेल मेम्ब्रेन हो एकैछिन ओके यही सेल मेम्ब्रेन है त अब के हुन्छ त सेल मेम्ब्रेनमा के हुन्छ त भन्दाखेरि एउटा स्पेशल टाइप अफ प्रोटिन नै भनिन्छ यसलाई प्रोटिन अथवा प्रिकर्सर प्रोटिन नै भन्छौँ है त यो जुन देखाएको छ नि हेर त एरोले देखाएको छ यो जुन स्ट्रक्चर देखाएको छ यो एउटा टाइप अफ प्रोटिन हो है त जुन चाहिँ के हुन्छ हाम्रो स्पेशली न्युरोन सेल्सहरूमा चाहिँ यसरी ट्रान्समेम्ब्रेन प्रोटिन हुन्छ ट्रान्समेम्ब्रेन भनेको मेम्ब्रेनमा छेड्छ यसरी छेडेर गएको हुन्छ होल मेम्ब्रेनमा यसरी अक्युपाई गरेको जसको एउटा टेल पोर्सन हुन्छ र यो बडी हुन्छ है त टेल र बडी हुन्छ यसरी यतातिर पनि त्यही हुन्छ भित्रपट्टि सेलको भित्र हो यो सेलको बाहिर हो भन्नको मतलब यो यसरी यहाँ सेल मेम्ब्रेनमा हुन्छ सेल भित्र र सेल बाहिर यहाँ कर्सर देखाएको छ नि यो सेल बाहिर एउटा पुच्छर हुन्छ र सेल भित्र अर्को पुच्छर हुन्छ है त बिचमा के हुन्छ त सेल मेम्ब्रेनमा बडी यसरी बसेको हुन्छ है त यसरी यसलाई के भन्छौँ हामी यसलाई स्पेशल नाम दिएको छ एमलोइड प्रिकर्सर प्रोटिन भनेर नाम दिएको छ है त एपीपी भन्छ याद गर्ने है एपीपी एमलोइड प्रिकर्सर प्रोटिन भनेको के हो त एउटा ट्रान्समेम्ब्रेन प्रोटिन हो कहाँ पाइन्छ त हाम्रो नर्भ सेल्सहरूमा पाइन्छ यसको काम के हो त भन्दाखेरि यसको सबभन्दा इम्पोर्टेन्ट काम भनेको हेल्प्स द न्युरोन ग्रो एन्ड रिपेयर इटसेल्फ आफ्टर इन्जुरी है त कुनै सेल इन्जुरी हुन्छ नि त सेल इन्जुरी हुन्छ नि सेल इन्जुरी भयो भने चाहिँ रिपेयर गर्ने काम यसले गरिरहेको त्यो इन्ज्योर्ड भएको चोट लागेको सेल्सहरूलाई रिपेयर गर्ने काम कसले गर्छ त यो एमलोइड प्रिकर्सर प्रोटिन एपीपीले गरिरहेको हुन्छ अर्को भनेको के हो त यसको ग्रोथमा न्युरोनको सेल्सको ग्रोथमा पनि यसले इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ मतलब चाहिन्छ यो भाइटल चिज हो है त भाइटल प्रोटिन हो हाम्रो न्युरोन सेल्सको ग्रोथको लागि र रिपेयरमेन्टको लागि चाहिँ चाहिने एउटा इम्पोर्टेन्ट अपरिहार्य के हो त एउटा प्रोटिन हो जसको नाम के हो त एमलोइड प्रिकर्सर प्रोटिन एपीपी भनेर नाम दिएको छ अब सिन्स यो प्रोटिन हो भनेपछि त हामीलाई थाहा छ कि प्रोटिन भनेको हाम्रो बडीमा सधैँ रहिराख्ने एकचोटि बनेपछि सधैँ रहिराख्ने त होइन प्रोटिन बन्छ ड्यामेज हुन्छ अनि फेरि नयाँ प्रोटिन बन्छ फेरि त्यो ड्यामेज हुन्छ रिजल्भ हुन्छ हो किन हाम्रो बडीले त्यसलाई वास आउट गर्छ फेरि त्यसको ठाउँमा त्यही नयाँ प्रोटिन बन्छ सर्टेन टाइम काम गर्छ फेरि डिजल्भ हुन्छ हो किन प्रोटिन साइकल हुन्छ एउटा प्रोटिनको साइकल हुन्छ नि बन्ने डिजल्भ हुने बन्ने रिपेयर हुने बन्ने डिजल्भ हुने हो त्यस्तै गरी यसको पनि त्यही हुन्छ है त काम गर्छ काम गरेपछि सर्टेन टाइम पछि यो के हुन्छ त फेरि
ब्रेकडाउन हुन्छ अनि ब्रेकडाउन भएर यसको ठाउँमा फेरि नयाँ प्रोटिन चाहिँ रिसाइकल हुन्छ हो किन हो यो चिज भनेको के हो त यो पनि एउटा यसको लागि चाहिँ इम्पोर्टेन्ट फङ्सन नै हो है त रिपेयर रिसाइकल हुने भनौँ न प्रोटिन काम गर्छ काम गरेपछि डिग्रेड हुन्छ ब्रेकडाउन हुन्छ ब्रेकडाउन भएपछि यसको ठाउँमा फेरि अर्को एमोलोइड प्रिकर्सर प्रोटिन बन्छ अनि त्यसले फेरि नयाँ काम गर्छ त्यही काम गर्छ अनि त्यो पछि त्यसको पनि एउटा एज पुगिसकेपछि त्यसको टाइम पुगिसकेपछि फेरि ब्रेकडाउन हुन्छ फेरि नयाँ प्रोटिन यो चाहिँ यसको नर्मल फिजियोलोजी नै हो अब कसरी ब्रेकडाउन हुन्छ त पहिले त्यो बुझौँ है त अनि त्यसपछि हामी प्लेग भनेको के हो बुझौँला कसरी ब्रेकडाउन हुन्छ त भन्दाखेरि यसलाई ब्रेकडाउन गर्नको लागि दुईटा इन्जाइम चाहिन्छ हाम्रो बडीले प्रोड्युस गर्ने भनौँ न इन्जाइम भनेको दुईटा इन्जाइम चाहिन्छ एउटालाई हामी अल्फा सेक्रेटेज भन्छौँ यही नाम दिएको छ है अल्फा सेक्रेटेज भन्छौँ एउटालाई गामा सेक्रेटेज भन्छौँ है त यो दुईटा भनेको चपिङ इन्जाइम हो क्या चप गर्ने भनेको काट्ने यसलाई अब डिग्रेड गर्नु पर्यो नि हो कि यसको काम सक्यो भनेपछि त सर्टेन टाइमपछि यसलाई डिग्रेड गर्नु पर्यो ब्रेकडाउन गर्नु पर्यो हो त्यो ब्रेकडाउन गर्नलाई दुईटा इन्जाइम चाहिन्छ अथवा स्पेसली हामीले चपिङ इन्जाइम पनि भन्न सक्छौँ चप गर्ने भनेको काट्ने काम गर्छ यसले है त यसलाई डिसइन्टिग्रेट गर्नको लागि चाहिँ यसले काट्ने काम गर्छ ब्रेकडाउन गर्छ अल्फा सेक्रेटेज र बीटा अल्फा के अरे गामा सरी अल्फा सेक्रेटेज र गामा सेक्रेटेज मिलेर यसले के गर्छ त यसरी ब्रेकडाउन गर्छ हेर है पहिले यो बुझ अनि त्यसपछि लेख्ने चिज त हामीले जहाँबाट पनि भेटिहाल्छौँ हो किन तर बुझ्ने कुरो चाहिँ बुझ्नुपर्ने एउटा अर्डर वेमा भनौँ एउटा अर्डर फेसनमा चाहिँ के गर्छ त यिनीहरूले काट्ने काम गर्छ काट्दाखेरि के गर्छ त यस्तो पिसहरू बन्छ हेर त यहीँबाट पनि देखिएको छ एउटा यो पोर्सन बन्ने भयो एउटा बिचको पोर्सन बन्ने भयो किन तल पनि त यही पोर्सन त हो नि माथि जस्तै एउटा पोर्सन हो किन त्यही भएर के हुन्छ त यो कोअर्डिनेसनमा यिनीहरू दुईटाको कोअर्डिनेसनमा अल्फा र गामा सेक्रेटेजको कोअर्डिनेसनमा के हुन्छ त यो एपीपी को के हुन्छ त ब्रेकडाउन हुन्छ है चपिङ हुन्छ है त अनि हेर यही लेखेको छ दिस चप्ड आउट पेप्टाइड्स आर सोलुबल एन्ड गोज अवे यसरी बनेको यस्तो यो पोर्सन छ नि हेर त एउटा यो छोटो पोर्सन र दुईटा यस्तो बन्छ नि हो कि तल र माथि दुईटा बन्छ नि हो यसरी काट्यो भने यसरी बन्यो भने चाहिँ दिज आर सोलुबल यो हाम्रो प्रोटिन पुलमा सोलुबल हुन्छ र सोलुबल भएपछि यो डिजल्भ भएर हराउँछ प्रोटिन अब चाहिने हुने पेप्टाइड्सहरू प्रोटिन पुलमा एमिनो एसिडहरू प्रोटिन पुलमा जान्छ बाँकी चिजहरू हराएर जान्छ हो किन हो यो भनेको के हो त एउटा नर्मल फेसन हो नर्मल फिजियोलोजी हो यसरी चाहिँ के हुन्छ त यो ब्रेकडाउन हुन्छ है त गामा र अल्फा र गामा सेक्रेटेजले मिलेर यसरी के गर्छ त यस्तो टुक्रामा चेन्ज गर्छ र यो चप पोर्सनहरू के हुन्छ त सजिलै आफै डिजल्भ भएर जान्छ तर अब कुरो आयो है तर अब के त भन्दाखेरि तर इफ एनदर इन्जाइम बीटा सेक्रेटेज अब हेर है फेरि सेक्रेटेज नै हो यही सेक्रेटेज इन्जाइमहरू नै हो है त यही सेक्रेटेज इन्जाइमहरू नै हो तर अल्फाको ठाउँमा यदि बीटा सेक्रेटेज आयो भने चाहिँ सुन है फेरि अब यो अल्फा र गामा मिलेर काम गरिरहेको छ नि नर्मल फिजियोलोजी भइरहेको छ हो किन डिजल्भ हुन्छ हराएर जान्छ फेरि नयाँ बन्छ आफ्नो काम गर्छ डिजल्भ हुन्छ हराएर जान्छ नर्मल फिजियोलोजी यो भइरहेको छ तर अब अल्फाको ठाउँमा बीटा सेक्रेटेज आयो भने चाहिँ इन्जाइम अब इन्जाइम आउनु भनेको त इन्जाइम बन्नु भनेको त प्रोटिन बन्नु भनेको त आरएनए डीएनए भनेको म्युटेसनको कुरा हो फेरि पनि म्युटेसनको कुरा आउँछ हो किन त्यही भएर चाहिँ यदि बन्नुपर्ने अल्फा सेक्रेटेज तर कुनै जेनेटिक एबनर्मालिटी भएर चाहिँ त्यो बीटा सेक्रेटेज बनिदियो भने के हुन्छ त भन्दाखेरि अब अल्फाको ठाउँमा आएर बीटा सेक्रेटेज आएर बीटा र गामाले यसरी काट्यो भने चाहिँ के बन्छ त अब बीटाले यो ठाउँमा काट्न सक्दैन जुन ठाउँमा अल्फाले काटेको थियो नि हेर त यहाँ यो ठाउँमा जुन चपिङ गरेर यस्तो फ्र्यागमेन्ट्सहरू बनेको थियो जुन चाहिँ सजिलै सोलुबल थियो हो किन अब के हुन्छ त बीटाले यो ठाउँमा नकाटेर के गर्छ त यो माथिको ठाउँमा यो भनौँ न अघि अर्डर फेसनमा थियो भने अब नन अर्डर फेसनमा हुन्छ क्या अब यो अर्डर फेसनमा हुँदैन यो है त बीटाले के गर्छ त भन्दाखेरि एकैछिन है यहाँ ओके बीटा सेक्रेटेजले के गर्छ त यो ठाउँमा चप गरिदिन्छ यसरी यो ठाउँमा गामाले त आफ्नै ठाउँमा चप गर्ने भयो हो किन गामाले आफ्नै ठाउँमा चप गर्ने भयो बीटाले यहाँ बिचमा गर्नुपर्ने यसरी दुईटा र एउटा तिनटा चिज यसरी बन्नुपर्ने तर बीटाले के गरिदिन्छ त यो टेल पोर्सनलाई चप गरिदिन्छ टेल पोर्सनलाई चप गरेपछि के हुन्छ त यो एउटा यस्तो बिचको पोर्सन बडीको जुन पोर्सन छ एउटा यो लामो पोर्सन बनिदिन्छ अब यो पोर्सन के छ त भन्दाखेरि दिस लेफ्ट ओभर फ्र्यागमेन्ट इज नट सोलुबल यो चाहिँ सोलुबल हुँदैन अब है त अब यो चाहिँ के हुन्छ त सोलुबल हुँदैन अब अघि सोलुबल के थियो त भन्दाखेरि अघि सोलुबल यस्तो बनेको भए चाहिँ सोलुबल थियो है त यो सानो र यसरी टेल र योसँग भनेको सोलुबल थियो अब टेल सँगै गयो र यो बन्यो भने अब यो सोलुबल हुँदैन यो सोलुबल भएन भने के हुन्छ त भन्दाखेरि दिस लेफ्ट ओभर फ्र्यागमेन्ट इज नट सोलुबल एन्ड क्रिएट्स अ मोनोमर कल्ड एमोलोइड बीटा अब के बन्छ त भन्दाखेरि एउटा मोनोमर बन्छ क्या मोनोमर भनेको एउटा सिंगल युनिट यो युनिटलाई अब के भन्छौँ हामी एमोलोइड बीटा भन्छौँ यसरी के हुन्छ त एमोलोइड बीटा
फर्म हुन्छ र यो के हुन्छ त सोलुबल हुँदैन यो चाहिँ है। अनि सोलुबल भएन भने के हुन्छ त भन्दाखेरि दिस इज केमिकली स्टिकी र अर्को भनेको के हो त एकदमै स्टिकी चिज हुन्छ यो चिज सोलुबल हुँदैन। अनि स्टिकी भयो भने के हुन्छ त यस्तो त एउटा पो भनेको मैले हो किन यहाँ त थुप्रो हुन्छ नि यो त एउटा पो एक्जाम्पल यहाँ एउटा मात्रै स्ट्रक्चर दियो यहाँ यस्तो एमोलोइड त यहाँ पनि होला थुप्रो होला हो किन त्यही भएर के हुन्छ त बिटा सेक्रेटेज आएर अन्धाधुन्ध हिसाबले काट्न थाल्यो भने के हुन्छ त यस्तो यस्तो एमोलोइड बिटा त कतिवटा बन्ला हो किन स्टिकी भएकोले के हुन्छ त अब सबै के हुन्छ त्यस्तो बिटा एमोलोइडहरू एक आपसमा टाँसिन थाल्छन् अब हो किन टाँसिएर एग्रिगेट हुन्छ बन्ड टुगेदर आउटसाइड द न्युरोन त्यसैलाई के भन्छौँ हामी बिटा एमोलोइड प्लेग भन्छौँ अथवा अर्को भाषामा त्यसलाई के भन्छौँ हामी प्लेग भन्छौँ है त यही प्लेग भनेर भनेको छौँ नि हामीले हो यो प्लेग भनेको के हो त बिटा एमोलोइड प्लेग हो यही बिटा एमोलोइड प्लेग यसैको एग्रिगेटलाई यस्तै यही एमोलोइड बिटाको चाहिँ हामीले एग्रिगेटलाई के भन्छौँ त बिटा एमोलोइड प्लेग भन्छौँ हामी है त यो चिजहरू फर्मेसन हुन्छ। त्यसपछि के भन्छ बन्ड टुगेदर आउटसाइड द अनि यो कहाँ बन्छ त भन्दाखेरि आउटसाइड द न्युरोन बन्छ किनकि हेर त काट्ने फेसन हेर न यो इनसाइड हो यो आउटसाइड हो किन अब गामाले के गर्छ त सरी बिटाले के गर्छ त यहाँबाट काट्छ किन अल्फाले अघि यहाँबाट काटेको थियो यहाँ गरेको थियो अब बिटाले के गर्छ त यहाँबाट काट्ने भयो गामाले त आफ्नो यहाँबाट काट्ने भयो कि यो पोर्सन मेजर पोर्सन कहाँ हुन्छ त बाहिर निस्किन्छ बाहिर आउँछ नि त हो कि त्यही भएर चाहिँ के हुन्छ त यो प्लेगहरू कहाँ फर्मेसन हुन्छ त भन्दाखेरि बाहिर न्युरोनको बाहिरपट्टि यहाँ फर्मेसन हुन्छ है त आउटसाइड अफ न्युरोन फर्मेसन हुन्छ त्यही भएर यहाँ दिएको छ हेर त म फेरिदेखि पढ्छु है बिटा सेक्रेटेज भनेको टिम्स अप विथ द गामा सेक्रेटेज इन्स्टेड अफ अल्फा सेक्रेटेज है त अल्फाको ठाउँमा बिटा आएर चाहिँ गामासँग काम गर्छन् काम गर्दाखेरि के हुन्छ त यसले अन्धाधुन्ध काम गर्न थाल्छ त्यसले गर्दाखेरि के हुन्छ त एमोलोइड बिटा भन्ने फर्म हुन्छ र यही एमोलोइड बिटाहरू स्टिकी भएकोले थुप्रै एमोलोइड बिटाहरू एक आपसमा जोडिएर के गर्छ त प्लेग बन्छ र त्यही प्लेगको नाम के हो त बिटा एमोलोइड प्लेग भनेर नाम दिएको छ है त क्लम्स अफ एमोलोइड बिटा है त यो एमोलोइड बिटाको क्लम्सलाई हामी के भन्छौँ बिटा एमोलोइड प्लेग भन्छौँ। दिस प्लेग क्यान गेट बिट्विन द न्युरोन्स हो अब के हुन्छ त यस्तो प्लेग भनेको त न्युरोनको बाहिर हुन्छ हो किन त्यही भएर के हुन्छ त यहाँ हेर त अब यो तलको फिगर योमा के हुन्छ त यस्तो प्लेग कहाँ बसिदिन सक्छ त दुईटा न्युरोनको बिचमा यसरी आएर बसिदिन सक्छ यसरी बस्यो भने न्युरो ट्रान्समिसन हुन पायो त न्युरो ट्रान्समिसन भनेको के हो सपोज यसले कुनै न्युरो ट्रान्समिटर ट्रान्समिट गर्यो भने त यो साइनेटिक स्पेसमा गर्नुपर्छ नि हो किन यो स्पेसमा ट्रान्सफर गर्यो भने त यहाँ त बिटा एमोलोइड आएर ढिक्का आएर बसिदियो भने त न्युरो ट्रान्समिटर यो नर्भलाई न्युरो ट्रान्समिसन गर्न पायो त पाएन नि हो त्यही भएर के हुन्छ त भन्दाखेरि डिस्रप्ट द सिग्नलिङमा के भयो त डिस्रप्सन आयो जुन सिग्नल मैले भनेको थिएँ जुन जेको चिज पनि सिग्नलिङबाट काम हुन्छ नि हो किन एउटाले अर्को न्युरोनलाई ट्रान्समिट गर्ने अनि सिग्नलिङ गरेर त्यसरी सबै कोअर्डिनेसन मसल के अरे न्युरोल कोअर्डिनेसन हुन्छ नि त हामीले सम्झिने भनेको रिले गर्ने भनेको न्युरो ट्रान्समिसनबाट हुने हो नि त अब यसरी आएर ढिक्का आएर यो बिचमा दुईटा न्युरोनको बिचमा बसिदियो भने के हुन्छ त न्युरो ट्रान्समिसन हुन पाउँदैन त्यसले गर्दाखेरि के हुन्छ त सिग्नलिङहरू के हुन्छ त डिस्रप्सन अफ सिग्नलिङ हुन पाउँदैन है त्यही भनेको छ दिस प्लेग्स क्यान गेट बिट्विन द न्युरोन्स विच क्यान इन द वे अफ द न्युरोन टु न्युरोन है त त्यही भएर चाहिँ के हुन्छ त बिट्विन द वे अफ न्युरोन टु न्युरोन दुईटा न्युरोनको बिचमा गएर चाहिँ अड्किदिन सक्छ। इफ द ब्रेन सेल्स क्यानट सिग्नल एन्ड रिले इन्फर्मेसन यदि अब यसले गरेर चाहिँ रिले गर्न सकेन या सिग्नलहरू ट्रान्समिट गर्न सकेन भने ब्रेन फङ्सन लाइक मेमोरी क्यान सिरियसली बी इम्पेयर्ड यही त हो नि अब यदि यो हिप्पोक्याम्पसमा भइरहेको छ सपोज यो एक्जाम्पल यो हिप्पोक्याम्पस एरिया भनेको मेमोरी सेन्टरमा भइरहेको छ भने त सपोज यहाँ मेमोरी छ यहाँबाट चाहिँ मेमोरी अब मेरो आँखासम्म जानु पर्यो त्यो मान्छेलाई चिन्नको लागि त मेरो आँखासम्म त्यो रिले त हुनु पर्यो नि त्यो म्यासेज कि मेरो मेमोरीमा भएको यो मान्छे सन्दीप हो भनेपछि त सन्दीप भन्ने चिज त मेरो अनुहार त्यो एक्जाम्पल भने मैले कोही सन्दीप कोही मैले चिनेको छ सन्दीप मेरो साथी हो भने त्यो सन्दीप यस्तो छ भन्ने चिज त आँखाले पहिले चिन्नु पर्यो नि देख्ने त आँखाले हो नि त्यो म्यासेज रिले त आईसम्म पुग्नु पर्यो नि हो कि नै अब आईसम्म पुग्दाखेरि सपोज यो मेमोरी सेन्टर यहाँ मेमोरी सेन्टरमा त्यो म्यासेज आईसम्म पुग्नलाई म्यासेज गइरहेको थियो भने अब यहीँ डिस्टर्बेन्स भयो कि भएन यो प्लेगले गरेर के हुन्छ त त्यो न्युरो ट्रान्समिसन हुन पाएन रिले हुन पाएन सिग्नल हुन पाएन सिग्नल जबसम्म हुँदैन तबसम्म मैले त्यो मान्छेलाई चिन्न पनि सक्दिनँ है त त्यो चिन्न सक्दिनँ फलानु मेरो साथी हो सन्दीप नाम हो भनेर मैले त्यो छापाउन सक्दिनँ चिन्न सक्दिनँ त्यही भनेको के हो त मेमोरी इम्पेयरमेन्ट हो है त त्यही चिजहरू भइरहेको हुन्छ यसमा है त अब फर्दर म भन्छु अनि त्यसपछि हामी फेरि एकचोटि नबुझेको चिज रिपिट गरौँला ओके दिस प्लेग क्यान स्टार्ट अफ एन इम्युन रेस्पोन्स अब हेर एउटा त मेमोरी लस भयो ट्रान्समिसन नभएर मेमोरी लस भइरहेको थियो अब अर्को के गर्छ त यसले भन्दाखेरि अर्को बदमासी के गरिदिन्छ त दिस प्लेग क्यान स्टार्ट अफ एन इम्युन रेस्पोन्स एन्ड कज इन्फ्लामेसन हो अब किनकि यो त नचाहिने चिज हो कि न यो त एकैछिन है कति
ओके फेरि गरे ओके यो त नचाहिने चिज हो हैन यो त अनावश्यक चिज हो नि त्यही भएर के हुन्छ त यो त यसलाई हामीले वाश आउट हाम्रो बडीले वाश आउट गर्नुपर्ने तर के हुन्छ त यदि यो लङ टाइमसम्म यहाँ बसिरह्यो भने के हुन्छ त यसले इन्फ्लामेटरी रेस्पोन्स अब सुरु गर्छ हाम्रो इन्फ्लामेटरी सेल्सहरूले अब यसलाई चाहिँ के गर्छ त एन्टिजेनको रूपमा लिएर के गर्छ त अब त्यहाँ इन्फ्लामेटरी क्यास्केड फेरि सुरु हुन्छ त्यही भन्नु खोजे है त दिस प्लेग क्यान स्टार्ट अफ एन इम्युन रेस्पोन्स एन्ड कज इन्फ्लामेसन व्हिच क्यान ड्यामेज द सराउन्डिङ न्युरोन्स अब इन्फ्लामेसन भयो भने के हुन्छ त एन्टिबडीजहरु आउँछ साइटोकाइन्सहरु आउँछ त्यसले गर्दाखेरि इन्फ्लामेसन भयो भने के हुन्छ त अब यो सराउन्डिङ न्युरोन्सहरु के हुन्छ त डिस्ट्रक्सन हुन्छ न्युरो डिजेनरेसन हुन्छ डिस्ट्रक्सन हुन्छ है त यो चीज भइरहेको हुन्छ यसमा प्लेगले गर्दा है त हामी प्लेगमै छौं अहिले These amyloid plaques can also deposit around the vessel in the brain. अब यो भेसल्सहरुमा पनि हुन सक्छ है यस्तो प्लेक्सहरु भेसलमा किनकि अब न्युरोन्सहरु छ भने त्यता ब्लड भेसल क्यापिलरीजहरु पनि हुन्छ नि हो किन हो त्यो क्यापिलरीजमा भयो भने त्यसले के गर्छ त भन्दाखेरि त्यस्तो एमोलोइड प्लेगहरु भयो भने दिस इज कल्ड एमोलोइड एन्जियोप्याथी भन्छौं त्यसले गर्दाखेरि के हुन्छ त ब्लड भेसललाई पनि त्यसले ड्यामेज गर्छ हेमोरेज गरिदिन सक्छ व्हिच वीकेन्स द वाल अफ ब्लड भेसल एन्ड इन्क्रिज द रिस्क अफ हेमोरेज एन्ड रप्चर इन ब्लड लस है त ब्लड लस हुन सक्छ किनकि अब यस्तो प्लेग्सहरु सपोज यहाँ न्युरोन सेल्सहरु छ यहाँ प्लेग भन्छ भने त त्यहाँ त ब्लड भेसलहरु पनि क्यापिलरीजहरु पनि त सप्लाई हुन्छ न्युरोन्सहरुलाई हो किन हो त्यो क्यापिलरीजहरु निर यस्तो प्लेग फर्मेसन भयो भने त्यो प्लेगले के गर्छ त क्यापिलरीजहरुलाई विकेन बनाइदिन्छ क्यापिलरीजहरुको वालहरु विकेन बनाइदिन्छ अनि विक भयो भने के हुन्छ त सजिलै त्यो क्यापिलरीजहरु रप्चर हुन सक्छन् रप्चर भयो भने त हेमोरेज हुन्छ हो किन हो नभए प्लेगले गर्ने भनेको एउटा कुरो यो हो है त अब हामी ट्याङ्गल्समा पहिले ट्याङ्गल्स भन्छौं अनि त्यसपछि म तिमीसँग लिउँला है रेस्पोन्स लिउँला के कति के भन्छ तिमीलाई अब आउँ ट्याङ्गल्समा प्लेगको त भयो है त प्लेग कसरी फर्मेसन हुन्छ प्लेगले के गर्छ हामीले मेन प्लेग भनेको अल्फा र गामाको कोअर्डिनेसनमा जुन चाहिँ के रे एपीपी एमलोइड प्रिकसर प्रोटिन जुन एउटा जुन चाहिँ हाम्रो न्युरोन सेलको लागि एकदमै महत्त्वपूर्ण प्रोटिन हो जसले हाम्रो न्युरोन सेल्सहरुको ग्रोथमा काम गरिरहेको हुन्छ र अर्को भनेको चाहिँ हाम्रो जुन न्युरोन सेल्सहरुको रिपेयर हुन्छ जुन प्रोसेसहरु रिपेयर प्रोसेसमा उले हेल्प गरिरहेको हुन्थ्यो त्यसमा के हुन्छ त त्यो ब्रेकडाउन हुनको लागि चाहिँ अल्फा र गामा सेक्रिटेजले चाहिँ कोअर्डिनेटेड वेमा चाहिँ के गरिरहेको हुन्छ त्यसलाई ब्रेकडाउन गरेर सोलुबल फ्र्यागमेन्ट्सहरुमा चेन्ज गरेर सोलुबल भएर डिजल्भ भएर नयाँ बनिरहेको हुन्छ तर यदि अल्फाको ठाउँमा बीटा सेक्रिटेज आएर काम गर्यो भने के हुन्छ त अर्डर्ड वेमा त्यसले काम गर्दैन हो किन अनि अर्डर्ड वेमा काम गरेन भने के हुन्छ त दैट रिजल्ट्स इन द फर्मेसन अफ इन्सोलुबल एमोलोइड बीटा मोनोमर है त इन्सोलुबल एमोलोइड बीटा मोनोमरमा बन्छ हो किन यस्तो एमोलोइड बीटा मोनोमरहरु के हुन्छ त स्टिकी हुन्छ त्यही भएर के हुन्छ त अब मेनी यस्तै मेनी बीटा एमोलोइड बीटा मोनोमर्स स्टिक टुगेदर टु फर्म अ प्लेग नोन एज बीटा एमोलोइड प्लेग बन्छ है त अब यस्तै प्लेग यदि चाहिँ दुईटा न्युरोनको बीचमा बन्यो भने के हुन्छ त न्युरो ट्रान्समिसन अथवा सिग्नलिङहरु के हुन्छ त डिस्टर्ब हुन्छ अनि त्यसले सिग्नलिङहरु डिस्टर्ब भयो भने मेमोरी डिसफङ्क्सन हुन्छ एक है त अर्को के हुन्छ त भन्दाखेरि यस्तै के रे यो बीटा प्लेगहरु बीटा एमलोइड प्लेगहरुले के पनि गर्न सक्छ त भन्दाखेरि इम्युन रियाक्सन पनि मोडुलेट गर्न सक्छ किनकि यो त नचाहिने चीज हो कि त्यही भएर हाम्रो बडीको इम्युन सेल्सहरु त्यहाँ गएर त्यसलाई चाहिँ एन्टिजेनको रूपमा गरे के हुन्छ त त्यहाँ इन्फ्लामेसन हुन्छ इन्फ्लामेसन भयो भने के हुन्छ त यो सराउन्डिङ न्युरोन्सहरु डिस्ट्रोय हुन्छ नम्बर 2 है त डिस्ट्रक्सन भयो नि डिजेनरेसन भयो नि हो कि नर्भ सेल्सहरु ड्यामेज भयो नि त नम्बर 2 नम्बर 3 के हुन्छ त भन्दाखेरि यदि यो प्लेग चाहिँ सराउन्डिङ यदि ब्लड भेसल छ भने क्यापिलरीजहरु छ भने चाहिँ के हुन्छ त त्यस्तो प्लेग्सहरुले के गर्छ त त्यो क्यापिलरीजहरुको वालहरुलाई विकेन बनाएर के गर्छ त हेमोरेज हुने कन्डिसन हुन्छ हेमोरेजहरु चाहिँ इनिशिएट गराउन सक्छ नम्बर 3 तीनटा चीज गर्ने भयो ओके न प्लेगले अब आउँ हामी ट्याङ्गल्समा ट्याङ्गल्स भनेको के हो त है त दिज आर फाउन्ड इनसाइड द न्युरोन है अघि प्लेग कहाँ थियो त आउटसाइड न्युरोन थियो ट्याङ्गल्स कहाँ हुन्छ त इनसाइड न्युरोन हुन्छ यो है दुईटै चीज के हो त प्याथोलोजिकल हलमार्क अफ के हो त एल्जाइमर डिजिज दुईटा के हो त प्लेयर्स हो एल्जाइमर डिजिजको प्याथोलोजिकल हलमार्क भनेको प्लेयर्स हो यो दुईटा चीज हो एउटा के त प्लेग्स र अर्को भनेको ट्याङ्गल्स प्लेग भनेको के हुन्छ त न्युरोनको बाहिर हुन्छ यहाँ हामीले गरेका थियौ नि न्युरोनको बाहिर हुन्थ्यो नि ट्याङ्गल्स कहाँ हुन्छ त न्युरोनको भित्र हुन्छ अब है त यहाँ भित्र चाहिँ हुन्छ है अब जस्तै फिगर अहिले कुरा गरौँ न
यो यहाँ बाहिर थियो भने अब ट्याङ्गल्स कहाँ हुन्छ त यहाँ भित्र फर्मेसन हुन्छ प्लेग भनेको बाहिर ट्याङ्गल्स भनेको भित्र है त ओके दिज आर फाउन्ड इनसाइड द न्यूरोन सेल बडी लाइक अदर सेल न्यूरोन्स आर हेल्ड टुगेदर बाइ देयर साइक्लोस्केलेटन हो अरु सेल मेम्ब्रेनहरु जस्तै अरु सेल जस्तै पनि न्यूरोन्सहरु त एउटा साइक्लोस्केलेटल हुन्छ जुन माइक्रोट्युब्युल्सहरु भन्छौं माइक्रोट्युब्युल्सहरु मिलेर चाहिँ त्यो सेल बनेको हुन्छ कि न्यूरोन सेल पनि त्यस्तै त्यस्तै हुन्छ है त तर के छ त भन्दाखेरि न्यूरोन सेल्समा स्पेशल टाइप अफ एउटा प्रोटिन हुन्छ जसलाई हामी के भन्छौं त टाउ प्रोटिन भन्छौं TAU टाउ प्रोटिन भन्छौं है त द प्रोटिन नोन एज टाउ प्रोटिन स्टिक द माइक्रोट्युब्युल्स टुगेदर एन्ड प्रिभेन्ट द ब्रेक अफ द ट्युब्युल्स यसले के गर्छ त्यो टाउ प्रोटिनले भन्दाखेरि जुन माइक्रोट्युब्युल्स हुन्छ नि साइक्लोस्केलेटल भन्छौं नि हामी कोला फाइबर्सहरु मिलेर जुन माइक्रोट्युब्युल्सहरु बनेको हुन्छ त्यो माइक्रोट्युब्युल्सलाई चाहिँ स्टिक एक अर्कासँग स्टिक गरेर चाहिँ त्यो सेल मेम्ब्रेनलाई अथवा सेललाई चाहिँ एउटा स्ट्रक्चर दिने काम चाहिँ कसले गरेको हुन्छ त टाउ प्रोटिनले गरेको हुन्छ है त यो प्रोटिनहरु ढिका ढिका डट डट देखाएको छु यो भनेको प्रोटिन हो है त यो प्रोटिनले के गरिरहेको हुन्छ त माइक्रोट्युब्युल्सहरुलाई चाहिँ के गरिरहेको हुन्छ त स्टिक गरेर राखेर एउटा स्ट्रक्चर सेललाई चाहिँ एउटा साइक्लोस्केलेटल भन्छौं नि हड्डी भन्छ हाम्रो हड्डी जस्तै चाहिँ एउटा सेलको चाहिँ स्ट्रक्चरहरु मेन्टेन गरेर राखिरहेको हुन्छ टाउ प्रोटिनले है त ओके अब के हुन्छ त भन्दाखेरि once the plague is formed outside the neuron यही प्लेग नै दोषी हो फेरि पनि यही प्लेग नै हो है प्लेग के काम आउँछ प्लेग बाहिर प्लेग बन्यो भने के गर्छ त प्लेगले इनिशिएट अ पाथवे इनसाइड द न्यूरोन अब भित्र त्यसले काम गर्छ बाहिर फर्म भइरहेको थियो बाहिर त त्यसले विनाश त गरिरहेकै थियो हेर त बाहिर तीनटा विनाश गरिरहेको थियो किन बाहिर एउटा न्यूरोट्रान्समिसन हुन दिइरहेको थिएन दुईटा इन्फ्लामेसन गरिरहेको थियो तीनटा के गरेको त हेमोरेज गराइरहेको थियो तीनटा चिज त विनाश गरिरहेको छ उले त्यति पनि पुगेन है त के गर्छ त प्लेगले भन्दाखेरि अब भित्रपट्टि न्यूरोनको सेलको भित्रमा के गर्छ त यसले दैट लिड्स टु द एक्टिभेसन अफ काइनेज सिस्टम काइनेज इन्जाइमको सिस्टमहरु एक्टिभेट गरिदिन्छ प्लेगले है त अनि एक्टिभेट भयो भने के गर्छ त त्यो काइनेज इन्जाइमले एउटा फोस्फेट ग्रुप ट्रान्सफर गरिदिन्छ टाउ प्रोटिनलाई काइनेज इन्जाइमले के गर्छ त एक्टिभेट गरिदिन्छ कसले एक्टिभेट गरे त प्लेगले एक्टिभेट गरे जुन न्यूरोनको बाहिर बनिरहेको प्लेगले के गर्छ त भित्रपट्टि के गरिदिन्छ एउटा काइनेज इन्जाइम सिस्टम इन्जाइमको एउटा काइनेज इन्जाइमलाई एक्टिभेट गरिदिन्छ है त अनि काइनेज इन्जाइम एक्टिभेट भयो भने काइनेज इन्जाइमले के गर्छ त एउटा फोस्फेट ग्रुप कहाँ दिन्छ त टाउ प्रोटिनलाई एउटा फोस्फेट ग्रुप दिन्छ है त फोस्फेट ग्रुप ट्रान्सफर गर्छ ट्रान्सफर गरेपछि के हुन्छ त टाउ प्रोटिन देन चेन्ज द शेप अनि त्यो फोस्फेट ग्रुप एड भएपछि के हुन्छ त अब टाउ प्रोटिनले के गर्छ त आफ्नो कन्फर्मेशनल चेन्जहरु भइदिन्छ त्यसमा शेपहरु चेन्ज गरिदिन्छ शेप चेन्ज भएपछि के गर्छ त स्टप सपोर्टिङ द माइक्रोट्युब्युल अनि त्यसपछि के गर्छ अब त्यसले आफ्नो काम गर्न सक्दैन किनकि अब शेप नै चेन्ज भएपछि त त्यो नेचर नै चेन्ज भएपछि त्यसले आफ्नो काम गर्न सक्दैन अनि त्यसले के गर्छ त भन्दाखेरि स्टप सपोर्टिङ द माइक्रोट्युब्युल्स clump up together tau protein gets tangle called neurofibrillary tangle अब के हुन्छ त त्यसले आफ्नो ठाउँमा शेप चेन्ज गरेपछि यो काम गर्न सक्दैन अनि के हुन्छ त भन्दाखेरि अब एक अर्कासँग टाँसिन थाल्छन् तिनीहरु है त टाँसिन थालेपछि के गर्छ त ट्याङ्गल्स बनाउँछ न्यूरोफिब्रिलरी ट्याङ्गल्स भनेर नाम दिएको जसरी प्लेगको नाम चाहिँ बीटा एमिलोइड प्लेग भन्छौं त्यस्तै गरी यसको नाम के हो त न्यूरोफिब्रिलरी ट्याङ्गल ट्याङ्गल भनेको के हो ट्याङ्गल हुनु जन्जालो जस्तो हुनु भन्छौं नि ट्याङ्गल हुनु अल्झिनु भन्छौं नि हो एक आपसमा अल्झेर चाहिँ के गर्छ त यस्तो टाइप अफ ट्याङ्गलहरु बनाउँछ है त त्यसलाई हामी के भन्छौं न्यूरोफिब्रिलरी ट्याङ्गल यो कहाँ बन्छ त सेल भित्र बनिरहेको हुन्छ है त यो अहिलेको प्लेग कहाँ बने सेल बाहिर बनिरहेको न्यूरोनको बाहिर बनिरहेको थियो भने यो कहाँ बन्छ त ट्याङ्गल न्यूरोनको भित्रपट्टि बन्छ है त त्यही भएर न्यूरोफिब्रिलरी ट्याङ्गल द न्यूरोन्स विथ द ट्याङ्गल्स एन्ड नन फंक्शनिङ माइक्रोट्युब्युल्स क्यानट सिग्नल वेल एन्ड गोज फर एपोप्टोसिस अब के हुन्छ त भन्दाखेरि अब ट्याङ्गल्सले चाहिँ यसको सपोर्ट गर्नुपर्ने माइक्रोट्युब्युल्सहरुको सपोर्ट गर्नुपर्ने अब एक आपसमै के रे ट्याङ्गल बनाएर बसिदिन्छ भने त्यसले सपोर्ट गर्न सकेन हो किन सपोर्ट गर्न सकेन भने के हुन्छ त अब यो सेलहरु नन फंक्शनल हुन्छ हो किनकि सेलकै स्केलेटन नै हाम्रो हड्डीहरु सबै हड्डी भाँच्यो भने के हुन्छ हामी ठाडो भएर बस्न सक्छौं त सक्दैनौ नि हो सिमिलर सेलमा पनि त्यही हुन्छ जुन साइक्लोस्केलेटल मेन्टेन गरिरहेको हुन्छ टाउ नै छुट्टिएर एक आपसमा अल्झेर बस्ने हो भने के हुन्छ त अब साइक्लोस्केलेटल फंक्सन हुँदैन त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब के हुन्छ त कान्ट सिग्नल अब सिग्नलिङहरु हुँदैन किनकि सेल नै स्टेबल भएन भने सिग्नलिङ केले गर्छ हो हैन अनि सिग्नलिङ भएन भने के हुन्छ त अब यो न्यूरोनहरु एपोप्टोसिस काम नलाग्ने हुन्छ अनि काम नलाग्ने सेललाई के हुन्छ त हाम्रो बडीले एपोप्टोसिसको माध्यमबाट त्यहाँ गेट रिड अफ इट हो के एपोप्टोसिस हुन्छ न्यूरोनहरु है एज न्यूरोन डाइज अब बिस्तारै न्यूरोनहरु मर्दै गयो चाहे त्यो के रे प्लेगले गर्दा होस् या ट्याङ्गल्सले गर्दा होस् हो किन दुईटैतिरबाट सेलहरु बिस्तारै डाइज हुँदै गयो भने के हुन्छ त लार्ज स्केल चेन्ज स्टार्ट टु टेक प्लेस इन द ब्रेन अब बिस्तारै त्यो सेल्सहरु सबै मर्दै गयो न्यूरोन्सहरु मर्दै गयो भने के हुन्छ त ब्रेन एट्रोफी अर श्रिंकेज हुन्छ अब
त्यो पोर्सन भनौँ न जुन पोर्सनमा चाहिँ त्यो के अरे ट्याङ्गल्सहरू प्लेगहरू भइरहेको छ त्यहाँको न्युरोन्सहरू बिस्तारै न्युरोन सेल्सहरू सबै मर्दै गयो सबै खुम्चिँदै गयो श्रिङ्केज हुँदै गयो भने के हुन्छ त श्रिङ्केज हुन्छ हो किन ब्रेनको पोर्सनहरू श्रिङ्क हुन्छ त्यसले गर्दाखेरि के हुन्छ त गाइरी गेट्स न्यारोवर गाइरी र सल्कस भन्छौँ नि सल्कस गेट्स वाइडर गाइरी भनेको के हो यो माथिको पोर्सनलाई गाइरी भन्छौँ सल्कस भनेको यो गहिरो पोर्सनलाई सल्कस भन्छौँ किन सल्कस के हुन्छ गहिरो हुँदै जान्छ गाइरीहरू के हुन्छ त न्यारो हुँदै जान्छ है त विथ एट्रोफी फ्लुइड फिल्ड स्पेस इन ब्रेन कल्ड भेन्ट्रिकल्स गेट लार्जर त्यही भएर भेन्ट्रिकल्सहरू के हुन्छ त बिस्तारै ठुल्ठुलो हुँदै जान्छ ब्रेनहरू के हुन्छ त खुम्चिँदै जान्छ बिस्तारै बिस्तारै के हुन्छ त ब्रेनहरू सबै खुम्चिँदै जान्छ है त हो दिस इज द एक्चुअल पैथोलॉजिकल चेन्जेस ह्यापनिङ इन द एल्जाइमर डिजिज ड्यू टु द फर्मेसन अफ प्लेक्स एन्ड देन ट्याङ्गल्स कसैलाई केही कन्फ्युजन छ प्लिज Any confusion, please? बोले त सुनेको छ है आधी घण्टा कतिको मैले बोलिरहेको थिएँ सुनेकै छैन बर्बाद हुन्छ केही कन्फ्युजन प्लिज यो प्लेक्स र ट्याङ्गल्समा कसैलाई केही कन्फ्युजन छैन सर है प्लिज एक्जाममा आयो भने यसै हिसाबले पनि लेखे हुन्छ है जसरी मैले दिएको छु यसै हिसाबले लेखे पनि हुन्छ है त प्याथोजेनेसिस अफ एल्जाइमर डिजिज आएर यसरी लेखे पनि हुन्छ है ओके यो भयो अब म आएँ इटियोलोजीमा हिजो हामीले कुरा गरेका थियौँ त्यो स्लाइड मैले भनेको थिएँ म पछि भन्छु भनेर ओके अब आउँ इटियोलोजी अफ एल्जाइमर डिजिजको इटियोलोजीमा है त टु टाइप्स अफ एल्जाइमर डिजिज भनिन्छ एउटा चाहिँ स्पोरेडिक भन्छौँ स्पोरेडिक भनेको इरेगुलर प्याटर्न हो है त स्पोरेडिक भन्छौँ अर्को भनेको फ्यामिलियल हुन सक्छ दुईटा इटियोलोजिकल फ्याक्टर हुन्छ एल्जाइमर डिजिजको है त पहिले आउँ स्पोरेडिकमा अनि त्यसपछि फ्यामिलियलमा हो है त ओके स्पोरेडिक एल्जाइमर डिजिज भनेको के हो त लेट अनसेटमा हुने बुढापाखालाई हुने चिजहरू है त बुढापाखा बुढो एज हुँदै गएपछि रिस्क बढ्दै जान्छ नि हो त्यसलाई के भन्छ स्पोरेडिक भन्छौँ अर्को भनेको मेजोरिटी अफ केसेस हुन्छ 90 to 95% अफ एल्जाइमर डिजिजको केस केले गर्दा हुन्छ त भन्दाखेरि एज इज द मेन रिजन है त लेट अनसेट भनेको एज भन्न खोज्या हो है त 90 to 95% रिजन अथवा रिस्क फ्याक्टर के हुन्छ त एज हुन्छ है त्यो एज भनेको के हो त कज के हो त स्पोरेडिकको कज लेट अनसेट त्यो कज के हो त भन्दाखेरि जेनेटिक एन्ड इन्भाइरोमेन्टल रिस्क फ्याक्टरहरू हुन सक्छ है ओके रिस्क फ्याक्टर के छ त एज छ नम्बर 1 1% अफ एज 60 to 65 इयर्स अफ एज एन्ड 50% अफ एज एबोभ 55 इयर्स है त यो चिजहरू हुन सक्छ अब एउटा एज भयो अर्को भनेको जिनको पनि इन्भल्भमेन्ट छ है त कुन जिन त भन्दाखेरि E4LE अफ द एपोलिपोप्रोटिन ई जिन्स है त एपोलिपोप्रोटिन यहाँ छ है लेखेको त्यो नआत्यो यहाँ लेखेको छ एपोलिपोप्रोटिन ई भन्ने एउटा जिन्स हो है एपोई भन्छौँ नि हामी एपोई लेखेको छ नि यहाँ अघि पनि लेखेको थियो है त्यो एपोई भनेको के हो त एपोलिपोप्रोटिन ई भन्ने एउटा जिन हो त्यसको इलाइ भन्छौँ नि मोडिफिकेटेड फर्म भन्छौँ नि इलाइ भनेको के हो एली भनेको के हो म्युटेटेड फर्मलाई हामी एली भन्छौँ त्यसकै अर्को फर्मलाई हो किन त्यही जिनको अर्को फर्मलाई हामी के भन्छौँ त एली भन्छौँ किन हो E4LE अरू पनि एली हुन्छ जस्तै E2 E1LE पनि हुन्छ तर E4LE को कुरा गरेका छौँ यहाँ हामीले E4LE अफ द एपोलिपोप्रोटिन ई जिन्स यो रिस्पोन्सिबल छ के को लागि स्पोरेडिक एल्जाइमर डिजिजको लागि है त के हुन्छ त भन्दाखेरि हेर त एपोलिपोप्रोटिन हेल्प्स टु ब्रेक डाउन अफ बिटा एमोलोइड हो अब फेरि त्यही आउँछ हेर त बिटा एमोलोइड थियो नि हो त्यसको ब्रेक डाउन गर्नलाई चाहिँ हामीमा पनि हुन सक्छ है त्यो फेरि पनि म कुरा गर्छु हामीमा पनि भइरहेको हुन सक्छ ममा तिमीमा पनि सायद त्यो इन्सिडेन्टहरू भइरहेको होला हाम्रो ब्रेनमा है त प्लेगहरू फर्मेसन भइरहेको होला त्यो के अरे ट्याङ्गल्सहरू फर्मेसन भइरहेको होला तर हामीलाई किन त्यस्तो चिजहरू भइरहेको छैन भन्दाखेरि हाम्रो एपोलिपोप्रोटिनले के गरिरहेको हुन्छ त भन्दाखेरि एपोलिपोप्रोटिन भनेको एउटा प्रोटिन हो जसलाई चाहिँ एपोलिपोप्रोटिन ई जिनले बनाउँछ है त जिन र प्रोटिनमा कन्फ्युजन होइन है प्लिज यो प्रोटिन हो यो भनेको जिन हो जसले चाहिँ यो प्रोटिन बनाउँछ है त एपोलिपोप्रोटिन ई भनेको के हो त जिन हो जसले चाहिँ एपोलिपोप्रोटिन बनाउँछ एपोलिपोप्रोटिनले के गर्छ त ब्रेक डाउन द बिटा एमोलोइड त्यो बिटा एमोलोइड जुन हुन्छ नि त्यसलाई चाहिँ ब्रेक डाउन गर्ने चाहिँ काम कसले गर्छ त एपोलिपोप्रोटिनले गर्छ तर यदि एपोलिपोप्रोटिनमा जिनमा चाहिँ म्युटेसन भइदियो भने के हुन्छ त सपोज E4LI बन्यो भने के हुन्छ त E4LI इज लेस इफेक्टिभ टु ब्रेक डाउन अफ बिटा एमोलोइड है अनि बिटा एमोलोइड ब्रेकडाउन भएन भने के हुन्छ त प्लेगको फर्मेसनको रिस्कहरू बढेर जान्छ है त त्यो बिटा एमोलोइड भनेको यही चिज अघि फेरि पनि म ब्याक गएँ है ढिलो हुन्छ यो
एट्याच गरेको इमेज हो, त्यही भएर एउटा चाहिँ ओके यही जुन बिटा एमोलोइड भने चाहिँ एमोलोइड बिटा भनेको छु नि हो हाम्रो हेल्दी इफ वी आर हेल्दी यदि हाम्रो एपोलिपोप्रोटिन राम्रो छ भने के हुन्छ त भन्दाखेरि यदि हेल्दी छ या एपोलिपोप्रोटिन नर्मल छ भने यस्तै यसलाई के गरिदिन्छ त ब्रेकडाउन गर्ने काम गरिरहेको हुन्छ हुन कि यो त सोलुबल हुँदैन त्यही भएर पनि त्यसले के गर्छ त्यो प्रोटिन यसलाई ब्रेकडाउन गरिरहेको हुन्छ त्यही भएर हामीमा चाहिँ सायद त्यो नभएको यस्तो इन्सिडेन्ट भए तापनि हामीमा एल्जाइमर डिमेन्सिया चाहिँ प्रब्लम नभएको हुन सक्छ तर यदि त्यो एपोलिपोप्रोटिनमा म्युटेसन भएर चाहिँ E4 भन्ने एलआई बन्दियो भने के हुन्छ त त्यो एपोलिपोप्रोटिनले यो ब्रेकडाउन गर्न सक्दैन अनि यो ब्रेकडाउन गर्न सकेन भने के हुन्छ त यही सबै यस्तै यस्तै जम्मा भएर के भन्छ त प्लेग भन्छ हो हैन अनि प्लेग बन्यो भने एल्जाइमर हुन्छ है त्यही भएर चाहिँ त्यो म्युटेसन इज वान अफ द कज फर स्पोरेडिक के रे एल्जाइमर डिजिज है त यो चीजहरु भनेको छ अब आउ फ्यामिलियलमा है त फ्यामिलियल भनेको डोमिनेन्ट जिन भन्छौं हामी रिसेसिभ डोमिनेन्ट भन्छौं जुन चाहिँ हेरिडिटी ट्रान्सफर्मेसन हुन्छ त्यो भन्ने त्यो कुरो है त एल्जाइमर जुन हामीले बोकेर आएको हुन्छ हाम्रो अफिस हाम्रो फादर मदरबाट चाहिँ जुन बोकेर आएको हुन्छ हामीले त्यो फ्यामिलियल एल्जाइमर डिजिज भनेको सम डोमिनेन्ट जिन वाज इनहेरिटेड दैट स्पीड अफ द प्रोग्रेसन अफ डिजिज अर्ली अनसेट हुन्छ अब यसरी बोकेर फ्यामिलियल एल्जाइमर डिजिज कुनै जिन हामीले बोकेर आएको छौं भने हामीलाई बुढो पाखो नै हुनु पर्दैन चाँडै पनि यङ एजमा पनि के हुन सक्छ त एल्जाइमर हुन सक्छ है त त्यही भएर चाहिँ लेस देन 5 to 10% अफ केसेस त्यही भएर यो चाहिँ मेजोरिटी अफ केसेस हुन्थ्यो भने यो 5 to 10% अफ केसेस मात्रै हुन्छ रेयर कन्डिसन हो ड्यू टु द जिन म्युटेसन केले गर्दा त जिनमा हुने म्युटेसनले गर्दाखेरि कुन जिन त भन्दाखेरि PSE1 र PSE2 जिन PSE1 र PSE1 2 जिन्स है त यो कुरा आएको थियो नि हिजो Okay. Participant in interview. मैले भन्नु खोजेको के त भन्दाखेरि हिजो हामीले एकैछिन के देखाउनु खोजेको थिएँ भन्दाखेरि ओके यही मैले भन्नु खोजेको थिएँ हिजो मैले भन्दाखेरि मैले पछि भन्छु भनेको थिएँ यही चीजहरु हो म्युटेसन इज एपीपी भनेको एमोलोइड प्रिकर्सर प्रोटिनहरुमा म्युटेसन भयो भने त्यस्तै गरी PSE1 जिन र PSEN2 जिनमा म्युटेसन भयो भने त्यस्तै गरी एपोलिपोप्रोटिन E को E4 एलआई र E2 एलआई हरु यो दुईटा चाहिँ के हो त एलआई हरु हो एपोलिपोप्रोटिनको किनकि एपोलिपोप्रोटिन केलाई चाहिन्थ्यो त बीटा प्लेगहरुलाई जुन बीटा प्लेगहरु बिचारी बीटा एमोलोइड बन्थ्यो जुन चाहिँ इन्सोलुबल हुन्थ्यो त्यसलाई चाहिँ काट्ने काम गर्थ्यो हो हैन हो तर यस्तो एलआईहरुले यो प्रोटिनको यस्तो एलआईहरुले के गर्छ त त्यो काट्न भ्याउँदैन भनौं त्यो काट्न सक्दैन भनौं काट्न सकेन भने के हुन्छ त त्यो सबै बीटा एमोलोइडहरु के हुन्छ त एक आपसमा टाँसिएर के हुन्छ त प्लेग बन्थ्यो हो हैन हो त्यो चीज हो है मैले त्यही देखाउन खोजेको थिएँ यही एपीपी भनेको एपोलिपोप्रोटिनमा म्युटेसन भयो भने त्यस्तै गरी के रे PSE1 र PSEN2 भन्ने जिन्सहरुमा चाहिँ म्युटेसन भयो भने चाहिँ के हुन्छ त एल्जाइमर डिजिजहरु देखेको छ जिनको इन्भल्भमेन्टहरु देखेको छ है मैले त्यही देखाउन खोजेको थिएँ फेरि ब्याक अहिलेमा जान्छु अनि फेरि हामी यो सकेर आउँला
ओके ओके यो चाहिँ हो हैन अनि त्यसपछि यो टाउको भयो त्यसपछि आएर केसमा थियौँ है त्यही भएर चाहिँ के हुन्छ यो फ्यामिलियलमा के देखेको छ भने PSEN1 र PSEN2 जिन्सहरू त्यो भनेको के हो त प्रिसेलिनिन है यसको पुरा नाम भनेको प्रिसेलिनिन है PSEN भनेको प्रिसेलिनिन 1 र प्रिसेलिनिन 2 जिन्सहरूमा म्युटेसन भयो भने अब यो प्रोटिनले के गर्छ त PSEN त्यो त जिन हो नि त हो किन यो जिनले चाहिँ यो प्रोटिन बनाउँछ हो किन प्रेसिलिन 1 र प्रेसिलिन 2 भन्ने प्रोटिन बनाउँछ है यो प्रोटिनले के गर्छ त भन्दाखेरि सिन्थेसाइज प्रोटिन सब युनिट फर गामा सेक्रेटेज हेर त गामा सेक्रेटेज बनाउने काम गर्छ यसले यो दुईटाले के गर्छ त गामा सेक्रेटेज बनाउने काम गरिरहेको हुन्छ है म्युटेसन इन दिस जीन क्यान चेन्ज इन द लोकेसन वेयर द गामा सेक्रेटेज क्यान चप प्रोड्युसिङ द डिफरेंट लेन्थ अफ beta amyloid molecule which will be better at clumping to form the plaque ओके न हो त्यसले के गर्छ त यो गामा सेक्रेटेज को चपिङ गर्ने काम हुन्छ नि काट्ने काम हुन्छ त्यसको चाहिँ काट्ने कामलाई चाहिँ के गर्छ त कन्ट्रोल गरिरहेको हुन्छ कसले त प्रिसेलिनिन 1 र प्रिसेलिनिन 2 जिनले चाहिँ यसको सिन्थेसाइज गरिरहेको हुन्छ अब यसमा म्युटेसन हुने बित्तिकै भनेको यसको जिनमा म्युटेसन हो नि त प्रोटिनमा म्युटेसन हुनु भनेको जिनमा म्युटेसन हुनु हो किन अब जिनमा म्युटेसन हुने बित्तिकै के हुन्छ त अब यसले के यसरी बनेको गामा सेक्रेटेजले के गर्छ त जथाभावी काट्न थाल्छ जथाभावी काट्यो भने के हुन्छ त त्यो बिटा एमोलोइड जुन हामीले युनिट पुरा गरेका थियौं जुन चाहिँ इन्सोलुबल हुन्छ त्यो चाहिँ डिफरेंट लेन्थको बन्न थाल्छ त्यसले गर्दाखेरि के हुन्छ त क्लम्पिङ हुने चान्सहरु के हुन्छ त बढेर जान्छ है त त्यही भएर चाहिँ यो विभिन्न जिन्सको इन्भल्भमेन्टहरु छ यो चीजहरु एकचोटी हेर्नु है त त्यही भएर अर्को पनि छ ट्राइसोमी 21 भन्ने पनि हुन्छ यसमै है फ्यामिलियलमै है त यो फ्यामिलियलकै कुरा गर्छ एउटा चाहिँ म्युटेसन यो जिनमा म्युटेसन भएर अर्को के हुन्छ त भन्दाखेरि अर्को ट्राइसोमी 21 भने जस्तै डाउन सिन्ड्रोम भन्छौ नि डाउन सिन्ड्रोममा के हुन्छ त एक्स्ट्रा कपी अफ क्रोमोसोम 21 जीन रिस्पोन्सिबल फर प्रोड्युसिङ द एपिपेज लोकेसन एट 21 एपिपेज भन्ने के हो त एमोलोइड प्रिकर्सर प्रोटिन बनाउने इन्जाइम हो के एपिपेजहरु के हुन्छ त इन्क्रिज द एक्सप्रेसन अफ एपीपी अमाउन्ट अफ प्लेग बिल्डअप इन्क्रिज हुन्छ एपीपी को एक्सप्रेसन भनेको के हो एमोलोइड प्रिकर्सर प्रोटिन भनेको त्यो प्रिकर्सर प्रोटिन जुन सेल मेम्ब्रेनमा थियो नि अघि देखाएको थिए हो त्यो प्रिकर्सरको एक्सप्रेसन बढाइदिन्छ त्यो एक्सप्रेसन बढाउनु भनेको अनावश्यक रूपमा कट्नु हो नि त त्यो काटिनु हो नि त धेरै जति धेरै एपीपी बन्यो त्यतिकै के हुन्छ त त्यो चपिङ हुने चान्सहरु बढेर जान्छ हो किन जति धेरै चपिङ इरेगुलर भयो त्यतिकै प्लेगहरु हुने चान्सहरु बढेर जान्छ हो सबै के हुन्छ त कोरिलेटहरु हुन्छन् है त त्यही भएर चाहिँ के हुन्छ त भन्दाखेरि अब सिम्पटम्सहरुको कुरा गरेछ वेयर वर्सेन्स एज द प्लेग्स एन्ड ट्याङ्गल्स बिल्ड अप हो जति धेरै प्लेग बन्यो जतिकै धेरै ट्याङ्गल्स बन्यो त्यतिकै न्यूरो डिजेनरेसन हुन्छ हो किन जति न्यूरो डिजेनरेसन भयो त्यतिकै सिम्पटम्सहरु के हुन्छ त अझै इन्क्रिज हुँदै जान्छ कसरी देखिन्छ त कुन फेसनमा देखिन्छ त भन्दाखेरि सुरुमा के हुन्छ त सुरुमा के हुन्छ त भन्दाखेरि इन द अर्ली स्टेज सिम्पटम्स माइट नट बी डिटेक्टेबल सुरुमा त सिम्पटम्सहरु नदेखिन सक्छ जब चाहिँ त्यो मेमोरी सेल्सहरु बिस्तारै मर्दै जान्छ मेमोरी सेन्टरको सेल्सहरु बिस्तारै न्यूरोन्सहरु बिस्तारै मर्दै जान्छन् बिस्तारै मेमोरीहरु के हुन्छ त फेड अप हुँदै जान्छ हो के त्यही भएर चाहिँ सुरुमा चाहिँ सिम्पटम्स नदेखिन सकिला तर एज प्रोग्रेस सर्ट टर्म मेमोरी लस हुन्छ सुरुमा चाहिँ के हुन्छ त सर्ट टर्म लर्निङ डिसेबिलिटी हुन्छ सुरुमा एकैचोटीमा चाहिँ म बच्चामा कस्तो थिए मैले बच्चामा के गरेको थिए भनेको लङ टर्म मेमोरी भन्छौ नि लङ टर्म र सर्ट टर्म मेमोरी भन्छौ नि हो त्यो सर्ट टर्म मेमोरी चाहिँ होइन पहिले के हुन्छ त सर्ट टर्म मेमोरी चाहिँ लस हुन्छ भनेको हिजो भर्खर सम्झेको चीज अस्ति भर्खर पढेको चीजहरु बिर्सिने हुन्छ है त त्यही भएर सुरुमा के हुन्छ त सर्ट टर्म मेमोरी लस हुन्छ जस्तै व्हाट यु ह्याड इन द ब्रेकफास्ट दिस मर्निङ बिहान के खाएको थियो त्यो सम्झिनै सक्दैनौ तिमीले मैले के खाएर आए घरबाट बिहान के खाएर आए कलेज आउँदाखेरि या हिजो राति के खाए मैले डिनरमा त्यो चीजहरु सम्झिन गाह्रो हुन्छ सुरुमा त्यसपछि बिस्तारै अझै प्लेक्सहरु त्यो ट्याङ्गल्सहरु फर्मेसन हुँदै गयो अझै न्यूरो डिजेनरेसन हुँदै गयो भने के हुन्छ बिस्तारै लस अफ सम मोटर स्किल पनि लस हुन्छ बिस्तारै है त जस्तै इटिङ डिफिकल्टीज ल्याङ्ग्वेज डिफिकल्टीज टु कम्युनिकेट अब चाहे पनि तिमीले नेपाली पनि बोल्न सक्दैनौ तिमीले त अब भनौं तिमीले अरु भाषा बोले तापनि तिमीले नेपाली पनि जुन चाहिँ एउटा नर्मल बोलिराख्ने भाषा त्यो भाषा पनि तिमी बोल्न सक्दैनौ है त्यो बिस्तारै मोटर स्किल्स पनि के हुन्छ त डिसअर्गनाइज हुन्छ त्यसैगरी लङ टर्म अनि लास्टमा के हुन्छ त लङ टर्म मेमोरी लस हुन्छ स्पाउस नेम नै थाहा हुँदैन तिमीलाई आफ्नो भाइको नाम बहिनीको नाम अथवा भनौं न अब त्यो बुढो पाखा छ भने आफ्नो स्वास्नीको नाम आफ्नो बुढोको नाम आफ्नो बुवाको नाम आफ्नो आमाको नाम हाम्रो पनि के हुन्छ त थाहा हुँदैन है त यसरी के हुन्छ त जसरी प्लेग र ट्याङ्गल्सहरु बढ्दै जान्छ त्यतिकै सिम्पटम्सहरु के हुन्छ त अझै भेगहरु हुँदै जान्छ है त दिस इज द
एल्जाइमर डिजिज है। अब एकचोटि म स्लाइडहरुमा जान्छु अनि त्यसपछि हामी अरु कन्टिन्यू गर्ला है। एकचोटि म स्लाइडहरुमा सुरुदेखि जान्छु है। ओके, यसमा केही कन्फ्युजन छ अहिलेसम्म मैले भनेकोमा प्लिज? सुरुमा जान्छु अनि सुरुबाट एकचोटि सर्भर यही चिजहरु छ, मैले अहिले भनेकै चिजहरु सबै छ है। त्यही भएर चाहिँ एकचोटि सर्भर आउँछु। ओके, यही चिज है, एल्जाइमरको कुरा गरे। यही चिज हो, एल्जाइमर डिजिजको कुराहरु छ। इटियोलोजीहरु, जेनेटिक फ्याक्टर्सहरु डाइरेक्टली लिंक टु अर्ली अनसेट अफ एल्जाइमर डिजिज, जस्तै म्युटेसन इन एपीपी भन्यो हामीले, ट्राइसोमीको कुरा गरेको थिएँ नि मैले, हो के ट्राइसोमीमा एपीपी जिन्समा म्युटेसनहरु भइरहेको हुन्छ। त्यस्तै गरी PSEN1 र PSEN2 मा म्युटेसन भयो भने चाहिँ PSEN1 र 2 बन्दैन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त, गामा सेक्रेटेज इन्जाइमहरु जसले गामा सेक्रेटेज इन्जाइम बनाउँछ त्यो इन्जाइम राम्ररी बन्दैन। अनि राम्ररी बन्यो भने के हुन्छ त, जथाभावी त्यसले चप गर्न थाल्छन्। जथाभावी चप गर्यो भने के हुन्छ त, बिटा एमिलोइडहरु चाहिँ विभिन्न लेन्थको बिटा एमिलोइडहरु बन्छ र बिटा एमिलोइड जति धेरै बन्यो त्यतिकै के हुन्छ त, एक आपसमा टाँसिएर प्लेगहरु फर्मेसन हुने रिस्कहरु बढ्छ है। त्यस्तै गरी जेनेटिक स्पोरेडिक एल्जाइमर डिजिजमा के हुन्छ त भन्दाखेरि सरी, एपोलिपोप्रोटिन ई र एपोलिपोप्रोटिन ई को जिनको म्युटेसनहरु हुने हो है के, जसले के काम गर्छ त, त्यो लिपो बिटा एमिलोइड उलाई चाहिँ त्यो प्रोटिन त्यो भन्ने बिटा एमिलोइड जुन पार्ट हुन्छ त्यो चपिङ गर्ने, त्यो पार्टहरुलाई चाहिँ जुन चाहिँ इन्सोलुबल हुन्छ त्यसलाई काट्ने काम गरिरहेको हुन्छ। अब यस्तो प्रोटिनमा म्युटेसन भयो भने के हुन्छ त, त्यसले काट्न सक्दैन। काट्न सक्यो भने के हुन्छ त, बिटा एमिलोइडहरु थुप्रिएर के हुन्छ त, प्लेगहरु बन्न सक्छ है त। त्यो चीजहरु छ है, रिस्क फ्याक्टर यही चीजहरु भनेको छ। हिजो मैले भन्दै थिएँ, पछि भन्छु भनेर छोडेको थिएँ। ओके, रिस्क फ्याक्टरहरु यही छ है। ओके, साइन एन्ड सिम्पटम्स भनेको त्यही चीज हो भने एज अर्ली स्टेज अफ एल्जाइमर डिजिज, इम्पेयरमेन्ट इन मेमोरी, एफेजिया हुन्छ, एप्राक्सिया हुन्छ, एनोक्सिया। अब यो सबै मिनिङहरु हेर्नु है, आफूले हेर्यो भने तिमीलाई याद हुन्छ है त सबै। यो एफेजिया एप्राक्सिया भनेको सबै त्यो मोटर स्किल्सहरु जस्तै लर्निङ स्किल्स, स्पिकिङहरु नआउने, ल्याङ्ग्वेजहरु बोल्न नसक्ने है, यो चीजहरु हुन्छ। एकचोटि हेर्नु है, तिमीले आफै हेर्यो भने यो टर्महरु थाहा हुन्छ तिमीहरुलाई है। मुड चेन्जेस हुन सक्ला, लस अफ स्पोन्टेनियसली एन्ड इनएक्टिभ हुन सक्छ एज प्रोग्रेसिभ एल्जाइमर डिजिज। अब जस्तै प्रोग्रेस हुँदै गयो भनेको के हो, जति न्यूरो डिजेनेरेसन हुँदै गयो, जति नर्भ सेल्सहरु बिस्तारै बिस्तारै अब सबै नर्भ सेल्सहरु मर्दै गयो भने के हुन्छ त, इन्क्रिजिङ सर्ट टर्म मेमोरी लस एन्ड कन्फ्युजन हुन्छ, फिलिङ्स अफ रेस्टलेसनेस, लस अफ एपिटाइट, पर्सनालिटी चेन्जेसहरु पनि हुन सक्छ पछि गएर। सुरुमा भनेको त्यसले मेमोरीलाई नै अफेक्ट गर्छ, बिस्तारै बिस्तारै त्यो एरियाहरु बढ्दै गयो भने, त्यो न्यूरो डिजेनेरेसन हुने एरियाहरु बढ्दै गयो भने त्यसले जुन एरियालाई कभर गर्छ त्यही एरियाको चाहिँ सिम्पटम्सहरु हामी देख्न सक्छौं। जस्तै अब हिप्पोक्याम्पस भनेको त्यही कर्टेक्स एरियामा त हुन्छ नि, हो किन। अब कर्टेक्स एरियाको सबै न्यूरो डिजेनेरेसन हुन थाल्यो भने मोटर स्किल्सहरु पनि के हुन्छ त, डिसओरिएन्ट हुन्छ। अब मोटर स्किल्स पनि जान्न सक्दैनौं, बोल्न सक्दैनौं, अब भनौं न हामीलाई चल्न पनि गाह्रो हुन्छ, हात खुट्टा चलाउन पनि बिस्तारै बिस्तारै गाह्रो हुन सक्ला, हो किन। यो चीजहरु हुन सक्ला। त्यसले सबै प्यारामिटल एक्स्ट्रा प्यारामिटल सबै फेरि त्यही आउँछ, मोटर स्किल्सहरु नै आउँछ है त, त्यो पनि अफेक्ट हुन्छ है। त्यही भएर हेर त यही पनि दिएको छ, यही दिएको छ, के तिमीले हेर्छौ है। ओके, एफेजिया भनेको के हो त, डिसओरिएन्टेसन अफ ल्याङ्ग्वेज फंक्सन। ल्याङ्ग्वेजको फंक्सन जुन ल्याङ्ग्वेज मैले भने न, तिमीलाई नेपाली यति बोले पनि नेपाली बोल्न आउँदैन, चाहेर पनि तिमीले नेपाली बोल्न सक्दैन, बिर्सिन्छौ तिम्रो वर्डहरु। यसलाई के भन्छ, खानुलाई के भन्छ, यसरी खानेलाई के भनिन्छ भन्ने चीज पनि तिमीहरु भन्न सक्दैनौ भनेको के हो, सबै त्यो मोटर स्किल्स त हो नि, हो किन। मोटर स्किल्स पनि के हुन्छ त, त्यो डिसओरिएन्ट हुन्छ। एप्राक्सिया भनेको इम्पेयर्ड मोटर फंक्सन, हिँड्न गाह्रो हुने है, त्यो मोटर फंक्सनलाई पनि के हुन्छ त, इम्पेयर हुन्छ। एनोक्सिया भनेको के हो त, इनएबिलिटी टु रिकग्नाइज द नेम अफ अब्जेक्ट, अब्जेक्टहरु थाहा पाउन सक्दैन। जस्तै यहाँ हातमा ल्याएको छ नि, यो चरालाई चरा भन्न नसक्ने, मोबाइललाई मोबाइल भन्न नसक्ने, के हो जस्तो लाग्छ हामीलाई, किनकि सबै के हो मेमोरीसँग रिलेटेड छ नि त, हो किन। त्यो चीजहरु हुन सक्ला। अनि एक्जिक्युटिभ फंक्सनिङ इनएबिलिटी टु थिंक अफ एब्स्ट्र्याक्टली, थिंक गर्न पनि हामीलाई गाह्रो हुन सक्छ भनेको सबै चीजलाई त्यसले के गर्छ त, अफेक्ट गर्छ। बिस्तारै बिस्तारै त्यो न्यूरोन डिजेनेरेसनहरु जति फैलिदै जान्छ त्यतिकै सिम्पटम्सहरु पनि के हुन्छ त, भेग हुँदै जान्छ है त। त्यही चीज हेर त, माइल्ड कग्निसन इम्पेयरमेन्ट हुन्छ 7 वर्षमा, त्यसपछिको 2 वर्षमा माइल्ड के अरे एल्जाइमर हुन्छ, मोडरेट एल्जाइमर र सिभियर एल्जाइमर है। यो चीजहरु चाहिँ एकचोटि हेर्नु। जस्तै हेर न, यहाँ सिम्पटम्स चाहिँ सुरुमा सर्ट टर्म मेमोरी लस हुन्छ, बिस्तारै त्यो डिजेनेरेसन, हेर डिजेनेरेसन भनेको सुरुमा डिजेनेरेसन यति छ, यसमा चाहिँ सर्ट टर्म मेमोरी लस हुन्छ। त्यस्तै गरी अब डिजेनेरेसन बिस्तारै बढ्दै गयो भने के हुन्छ, सिम्पटम्सहरु जस्तै रिडिङ प्रब्लम, पुअर अब्जेक्ट रिकग्निसन,
पुअर डिरेक्सन सेन्सहरू, घर जानुपर्ने ला मेरो घर जाने कहाँ कताबाट जाने कुनै चोकमा पुग्यो भने यहाँ जाने कि त्यहाँ जाने त्यो पनि हामी ठम्याउन गाह्रो हुन्छ हामीलाई हो किन त्यो चिज हुन सक्छ। अझै बिग्रिँदै गयो भने चाहिँ पुअर जजमेन्ट, इम्पल्सिभिटी, सर्ट एटेन्सन हुन सक्ला। त्यसपछि सिभियर भयो भने भिजुअल प्रब्लमहरू पनि हुन सक्छ है त। यो भनेको त्यो जतिकै बढ्दै जान्छ जुन जुन एरियामा इफेक्ट हुँदै जान्छ त्यो एरियाको सिम्पटम्सहरू हामी देख्न सक्छौँ है। यो चिज भन्न खोजे हो। प्याथोफिजियोलोजी अहिलेकै कुरा आउँछ है। कर्टिकल एट्रोफी, इन्लार्ज भेन्ट्रिकल र बसाल ग्याङ्ग्लिया वेस्टिङहरू हुन्छ है यो चिज। ओके यही चिज छ। द मेन प्याथोलोजिकल हलमार्क भनेको के हो त? प्लेग र ट्याङ्गल्स है त। तिमीहरूले एक्जाममा प्याथोलोजिकल हलमार्क्स अफ एल्जाइमर डिजिज भनेर सोध्यो भने चाहिँ प्लेग र ट्याङ्गल्सको बारेमा थोरै लेख्नुपर्छ है त। प्लेग र ट्याङ्गल्सको बारेमा यही चिज यहाँ दिएको छ है। बिटा सेक्रिटेज र अल्फा सेक्रिटेजको कुराहरू छ, यही चिजहरू है। एपिपी एल्जाइमर डिजिज, डाइरेक्ट न्युरोटोक्सिन्स यो चिजहरू छ। यो हेर्नु यही चिज न्युरोफिब्रिलरी ट्याङ्गल्सहरू भित्र हुन्छ र प्लेगहरू कहाँ हुन्छ त? न्युरोन भन्दा बाहिर हुन्छ है त। ट्याङ्गल्सहरू भित्र, प्लेगहरू बाहिर हुन्छ है। यो चिजहरू ट्याङ्गल्सको बारेमा छ यही चिजहरू। यही एउटा फिगरले पनि दिएको छ। बिटा सेक्रिटेज र यो गामा सेक्रिटेजले गर्दा के गर्छ त? यस्तो टाइप यो भनौँ न बिटा के अरे एमोलोइडहरू, एमोलोइड बिटा एबी भनेको एमोलोइड बिटा भन्न खोजा हो। एमोलोइड बिटा बनाउँछ जुन चाहिँ के हुन्छ त? इन्सोलुबल हुन्छ, त्यही भएर एग्रिगेट हुन्छ हो किन। एग्रिगेट भयो भने यस्तै न्युरोनहरूको बिचमा बसेर चाहिँ न्युरो ट्रान्समिसनहरू यसले रोकिदिन सक्छ है त। यही देखाउनु खोजेको छ। त्यही चिजहरू भनेको छ है। अब यस्तै हिसाबले गयो भने के हुन्छ त? यो गाइरीहरू के हुन्छ त? खुम्चिँदै जान्छ, किनकि अब नर्भ सेल्सहरू ड्यामेज भयो भने के हुन्छ त? यो गाइरीको पोर्सनहरू खुम्चिँदै जान्छ, सल्कीहरू के हुन्छ त? गहिरो हुँदै जान्छ। हेर त यो सल्कीहरू गहिरो हुँदै गयो, गाइरीहरू खुम्चिँदै गयो है। यो चाहिँ अनि भेन्ट्रिकलहरू चाहिँ ठुल्ठुलो हुँदै जान्छ। सिङ्केज भयो कि भेन्ट्रिकलहरू ठुल्ठुलो हुँदै जान्छ भनेको एट्रोफी हुन्छ। इन द अदर सेन्स के भन्न सक्छौँ हामी? एट्रोफी ब्रेनको के हुन्छ? ब्रेन सेल्सहरूको एट्रोफी हुन्छ भनेको साइजहरू सानो हुँदै जान्छ है। कम्पेरिजन अफ नर्मल ब्रेन र एल्जाइमर लागेको ब्रेन हेर्ने हो भने यस्तै डिफरेन्सहरू हामी देख्न सक्छौँ है। यो चिजहरू ओके। अब त्यस्तै छ जहाँ जुन जुन ठाउँको चाहिँ तिम्रो हाम्रो जुन ठाउँको न्युरोनहरू डिजेनेरेट हुन्छ त्यही सिम्पटम्सहरू देख्छ। जस्तै अब यहाँ हेर न, यहाँ यो डिजेनेरेट भएको छ भने ल्याङ्ग्वेज डिफर्मिटिज आउँछ हो किन। हामीले सिकेको ल्याङ्ग्वेज पनि बोल्न नसक्ने, हाम्रो जुन मदर टङको ल्याङ्ग्वेज हुन्छ त्यो ल्याङ्ग्वेज पनि हामीलाई बोल्नलाई गाह्रो हुन्छ। जस्तै मेमोरी सेन्टरहरू यहाँ हुन्छ भने यदि यो ठाउँमा डिजेनेरेट भयो भने के हुन्छ त? नर्मल र एल्जाइमर लागेको देखाएको छ हेर न, यो सेन्टरमा है। त्यस्तै गरी यो ठाउँको मेमोरी सेन्टर्सको सेल्सहरू मर्यो भने सर्ट टर्म मेमोरी लस अनि लङ टर्म मेमोरी लसहरू हुन्छ है। जुन ठाउँको सेल्सहरू डेथ हुन्छ त्यही ठाउँको हामी के हुन्छ त? सिम्पटम्सहरू देख्न सक्छौँ। त्यही भएर एल्जाइमर डिजिज भनेको नट ओन्ली द डिमेन्सिया है त। डिमेन्सिया इज अ कमन फर्म्स अफ एल्जाइमर डिजिज। त्यही भएर अघि मैले सुरुमा पनि भन्दा डिमेन्सिया भनेको एउटा एल्जाइमर डिजिजको चाहिँ एउटा कमन फर्म हो। यो बाहेक अरू पनि सिम्पटम्सहरू हुन सक्छ एल्जाइमर डिजिजमा। त्यही भएर एल्जाइमर डिजिज भनेको के हो त? ट्याङ्गल्स र प्लेगले गरेर के हुन्छ त? न्युरो डिजेनरेसन हुन्छ र जुन एरियाको न्युरो डिजेनरेसन भयो त्यही एरियाले गर्ने फङ्सनहरू के हुन्छ त? डिसओरिएन्ट हुन्छ। जस्तै त्यो एरिया यदि यो ल्याङ्ग्वेजको एरिया हो भने यहाँ एल्जाइमर डिजिज भइरहेको छ भने अरू चिज नर्मलै छ तर यहाँ मात्रै एल्जाइमर डिजिज, यहाँ मात्रै प्लेग र ट्याङ्गलले यो एरिया मात्रै इफेक्ट गरेछ भने हामीलाई अरू चाहिँ फङ्सन ठिक हुन्छ। जस्ट हामी केमा डिफिकल्टी हुन्छ त? ल्याङ्ग्वेजमा डिफिकल्टी हुन्छ। इङ्ग्लिस बोल्न नसक्ने, नेपाली बोल्न नसक्ने, अथवा हामी यदि नेवारी घर परिवार हो नेवारी बोल्छौँ भने नेवारी पनि नआउने हामीलाई बोल्नको लागि, त्यो चिजहरू हुन सक्छ। अथवा ल ठिक छ सबै चिज ठिक छ, यो एरियामा मात्रै डिस्टर्ब भयो भने के हुन्छ त भन्दाखेरि मेमोरी लस हुन्छ है। अब त्यो सर्ट टर्म मेमोरी हो कि लङ टर्म मेमोरी होस् त्यो हिसाबको लसहरू हुन्छ है त। एल्जाइमरमा हुने भनेको यो हो है। ओके, केही कन्फ्युजन छ एल्जाइमरमा प्लिज? एल्जाइमरमा केही? ओके, त्यसो भए ठिक छ। एल्जाइमर नोट्स प्रोभाइड गर्छु, हेर फेरि भयो भने भएन। अब हामी अर्को एउटा टपिक छ यसमा सिएनएसमा, इपिलेप्सी भन्ने है। त्यो चिज हामी डिस्कस गरौँ, इपिलेप्सी है। एकैछिन है, मैले खोलेँ, म जुममा जाउँ होइन। ओके, सेयर कहाँ गयो? इपिलेप्सी यहाँ छ, सेयर गरेँ हुँदैन होला यो है।
Okay, stop share. पेज नै यहाँ खुल्दैछ। सिस्टम स्लो भयो कि क्या हो? Okay. How from the not subject. Okay, so what is on the okay, see what it is. Sharing वाचा ओके अब अर्को टपिक छ इपिलेप्सी है त। अब यो सीएनएस को एउटा टपिक छ इपिलेप्सी भनेको के हो है त। हामी जुन नर्मल भाषामा के भन्छौँ इपिलेप्सी भनेको छारे रोग भन्छौँ हो किन क्षय रोग हैन छारे रोग है त। क्षय रोग भनेको ट्युबरकुलोसिस भयो छारे रोग भन्छौँ हामी हो किन इपिलेप्सी भन्छौँ। इपिलेप्सी भनेको के हो त इट इज अ सिजर डिसअर्डर भन्छौँ है त। सिजरको के हो त डिसअर्डर हो। व्हाट इज सिजर? सिजर भनेको के हो किन सिजर भनेको के हो त भन्दाखेरि एक्चुअली सिजर भनेको रिअकरिङ एन्ड अनप्रेडिक्टेबल के हुन्छ त रेस्पोन्स अफ ब्रेनको केले गर्दाखेरि त एबनर्मल फायरिङले गर्दाखेरि न्यूरो ट्रान्समिसन हुन्छ हामीलाई थाहा छ। यो पनि फेरि न्यूरो ट्रान्समिसनसँगै रिलेटेड हो किनकि सीएनएस भनेकै न्यूरो ट्रान्समिसन हो है त। त्यही भएर चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि म्यासेज या भनौँ न कुनै पनि रिले हुन्छ कुनै पनि सिग्नल रिले हुँदाखेरि के हुनु पर्यो त एउटा नर्भले अर्को नर्भलाई न्यूरो ट्रान्समिसनहरू गरेर न्यूरो ट्रान्समिटरहरू पास गर्नुपर्ने हो कि न्यूरो ट्रान्समिसन हुने भनेको यही चिज त हो नि। न्यूरो ट्रान्समिटरहरू एउटा ए भन्ने नर्भ छ अर्को तल बी भन्ने नर्भ छ भने ए भन्ने न्युरोनले के गर्छ त न्यूरो ट्रान्समिटर रिलिज गर्छ र त्यो न्यूरो ट्रान्समिटरले के गर्छ त बी भन्ने चाहिँ न्युरोनलाई एक्साइट गर्छ या इनिबिट गर्छ एनीथिङ इट क्यान डु है त। यो न्यूरो ट्रान्समिसन हुन्छ। अब यो न्यूरो ट्रान्समिसन नर्मल प्रोसेसमा चाहिँ यदि चाहिँ ए भन्ने नर्भ सेल्सले चाहिँ इम्प्रोपर फायरिङ गर्यो है सपोज एक्जाम्पल 10 वटा डोपामिन रिलिज गर्नुपर्ने एकैचोटी चाहिँ 100 वटा डोपामिन रिलिज गरिदियो कुनै कारणले गरेर है त। कुनै कारणले 10 वटा गर्नुपर्ने ठाउँमा 100 वटा डोपामिन रिलिज गर्यो भने त बी भन्ने नर्भ फाइबर जुन ए को तल हुन्छ त्यो त ओभर स्टिमुलेट हुने भयो कि भएन। ओभर स्टिमुलेट भयो भने के हुन्छ त हामीले मोटर फंक्सनहरू हामीले अनप्रेडिक्टेबल मोटर फंक्सनहरू देख्न थाल्छौँ। हामीले जस्तै छारे रोगमा भन्छौँ नि मिर्गी भन्छौँ जुन हामी अर्को भाषामा त्यसलाई मिर्गी पनि भन्छौँ हो कि मिर्गी रोग भन्छौँ। त्योमा के हुन्छ त भन्दाखेरि एकदमै सेकिङ अनकन्ट्रोल्ड हाम्रो मुभमेन्ट अफ बडी हुन्छ हो कि स्पेशली हामी के भन्छौँ ट्रिमर्सहरू भन्छौँ नि सेकिङ ट्रिमर्सहरू भन्छौँ नि हो त्यो हामी इन अनकन्ट्रोल्ड वेमा हुन्छ। किन त भन्दाखेरि त्यो ओभर फायरिङले गरेर न्यूरो ट्रान्समिटरहरू ओभर फायरिङले गरेर 10 वटा हुनुपर्ने ठाउँमा 100 वटा गयो भने के हुन्छ त एबनर्मल फायरिङ भएकोले स्टिमुलेसनहरू एबनर्मल भएकोले चाहिँ के हुन्छ त जुन हाम्रो मोटर फंक्सनहरू हुन्छ त्यो मोटर फंक्सनहरू के हुन्छ त हाम्रो एकदमै एक्जासर्बेट भएर जान्छ। त्यसैले हामी के भन्छौँ